नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। संविधान जारी हुनुभन्दा धेरै अघिदेखि जनताले भनिरहे मुलुकलाई धर्मनिरपेक्ष नबनाउनु, नेपालका दलहरू कताको खाएर कताको सुन्छन् भन्न सकिन्न, तर उनीहरूले मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरे। पछिल्लो समय महिनौसम्म जनताले एमसिसी पास नगर्नु भने दलहरूले कताको मानो खाएर कताको आदेश पालना गर्छन् थाहा छैन, तर उनीहरूले एमसिसी पास गरेरै छाडे। विदेशीलाई सजिलै नागरिकता विधेयक पास नगर्नु भन्ने पनि जनताको माग थियो, तर स्वदेशी भन्दा विदेशी बुहारीको चिन्ता गर्नेहरूले नागरिकता विधेयक संसदबाट पास गरे, त्यो पनि दुई दुई पटक। औद्योगिक घरानाको स्वार्थ अनुसार करको दर हेरफेर गर्न अर्थमन्त्रीले नै बिचौलिया प्रवेश गराएको खबरले सनसनी मचायो। यी दलहरूलाई कसले गाइड गर्छ, त्यो हामी कसरी बनाऊ? यतिका सांसद हुँदा पनि विवादमै परेका जनार्दन शर्मालाई दोहोऱ्याएर अर्थमन्त्री बनायो। हुम्लाका मूर्ति चोर कार्चेन लामालाई मन्त्री नबनाउन साराका सारा मान्छेले आग्रह गरे, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मूर्ति चोर नै प्रिय भयो। उनले चोरलाई मन्त्री बनाए। 1200 वर्ष पुरानो मूर्ति चोरेर जेल सजाय भोगेका कार्चेनलाई प्रचण्डले मन्त्री मात्रै बनाएनन्, यसपटक गठबन्धनबाट संघीय संसदका लागि उम्मेदवार पनि बनाए। चोरको साथी चोर नै हुन्छ, डाका र बलात्कारीका साथी डाका बलात्कारी नै हुन्छन् भन्ने एउटा आम बुझाइ हुन्छ। यसो भनिरहँदा हामी एउटा चोर र प्रचण्ड समान हुन् कदापि भन्दैनौँ, किनभने प्रचण्ड स्वयंले 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेका छन्। तर उनीमाथि कुनै चोरीको आरोप छैन, तर हामीलाई प्रश्न सोध्ने अधिकार त छ। हामी यो प्रश्न स्मरण शक्ति नमेटिँदासम्म सोधिरहन्छौँ कि मूर्ति चोरलाई माननीय भन्न महान नेपाली जनतालाई प्रचण्डले किन बाध्य बनाइरहेका छन्? कि यो देशमा स्वच्छ छविका सादगी असल चरित्रका मान्छे सकिएकै हुन् त? यसपटक पनि नेपाली जनताले भ्रष्टाचारको आरोप लागेका, चोरीको आरोप प्रमाणित भएका बैमान खुरापाती स्वदेशभन्दा विदेशीको माया गर्नेहरू लुसुक्क विदेशी दूतावास पुगेर विदेशीले अरण खटन गरे अनुसार नेपाली जनतामाथि विदेशीको आदेश पालना गराउनेहरू कामचोरहरूलाई समेत भोट हाल्नु पर्यो। दल वा तिनका नेताले जबसम्म निकम्माहरूलाई आफ्ना उम्मेदवार बनाइरहन्छन् तबसम्म लोकतन्त्र मासिने खतरा भइरहन्छ। अक्सर राजनीतिक दलका नेताहरू आफै भन्छन् कि लोकतन्त्र खतरामा पर्न सक्छ। हाम्रो प्रश्न हो, राजा ज्ञानेन्द्रले आफै सत्ता हातमा लिएका हुन् कि लगेर बुझाइएको हो? के देशभर नेपालीको रगत बगाउने युद्ध राजा ज्ञानेन्द्रले सुरु गरेका थिए र? 100, 200, 300 दरमा दैनिक नेपाली जनता मारिने कुरा टुलु टुलु हेर्न नसकेर राजाले शक्ति हातमा लिएका थिए। नेपाली जनताको गर्दन छिनाउने काम चाहिँ लोकतन्त्र सम्मत हुने अनि सत्ता हातमा लिने राजाको कदम चाहिँ लोकतन्त्र विरुद्ध हुने भन्न पाइन्छ। संविधान अनुसार राजाले आफ्नो अधिकार दुरुपयोग गरेका थिए, यो कुरामा विमति कसैको रहेन, तर लोकतन्त्रको नाममा जनता गिर्दै हिँड्ने तन्त्र राजनैतिक दलहरूले मचाएका थिए। त्यही भएर त्यो बेला लोकतन्त्र धरापमा पर्यो। अब फेरि पनि लोकतन्त्र धरापमा पर्छ भने यिनै बुर्जुवा सङ्कटग्रस्त दलहरूका कारण लोकतन्त्र खतरामा पर्नेछ। लोकतन्त्रको आवरणमा यहाँ गुन्डारा चलाइएको छ दर्शकबिन, तर जनताको आँखामा छारो हाल्न भनिएको छ। देशमा जनताको शासन छ, शासन त जनताकै छ, तर ती जनता कस्ता छन् भन्ने पनि हिसाब गरिनुपर्ने होइन र? देशलाई बर्बादीमा लैजाने यी तत्त्वहरूको पाई पाईको हिसाब गर्न कसै न कसैको प्रवेश यसपटक संसदमा अवश्य होस्। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हलाई उल्लेख्य मत दिएका छन् भन्ने आकलन पनि भइरहेको छ। हामी त चाहन्थ्यौँ कि अहिलेसम्म सरकारमा रहेर राज्य सत्ताको वरिपरि बसेर देश लुट्नेहरूको हिसाब निकाल्ने सांसदहरू जनताले चुनेर पठाउन्। आजको चुनावमा जनताले कस्ता मान्छे छानेका रहेछन् भन्ने मोटामोटी अनुमान सोमबार बिहानसम्म थाहा हुने नै छ। फेरि पनि जनताले बैमानहरूलाई नै छानेछन् भने जनताको दिमागमा भरिएको अन्धकार हटेको रहेनछ भन्ने बुझौँला। यदि जनताले परम्परागत शक्तिलाई साइजमा राख्न नयाँ विकल्प रोजेका रहेछन् भने त्यो बेला भन्नेछौँ, लुटेराहरू हो तिमीहरूको लुटको साम्राज्य खतरामा पर्यो, तिमीहरूको लङ्का जलाउन हनुमानको प्रवेश भइ नै सक्यो। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरु कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ विविध विषयसहित न्यूज 24 टेलिभिजनबाट प्रत्यक्षकै रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा विशेष गरी निर्वाचन विशेष केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ। देशभर 61% मत खसेको भन्ने प्रारम्भिक जानकारी निर्वाचन आयोगले दिएको छ। यो निर्वाचनमा मतदाताको खासै उत्साह नदेखिएको भन्ने किसिमको स्वीकारोक्ति आयोगले पनि गरेको छ। साथै निर्वाचनमा प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपत्र साँडफेरको शङ्काका विषय पनि उब्जिएका छन्, जसलाई लिएर केही पार्टीहरूले प्रश्न समेत उठाएका छन्। यस विषयमा आज हामी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र सँगसँगै यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्दैछौँ र सँगसँगै निर्वाचनको मतदानको दिनभरको समीक्षा पनि आजको कार्यक्रममा जोड्नेछौँ। जनता जति कराए पनि नेताहरूले किन अटेर गर्छन् भन्ने सन्दर्भमा पूर्वाधार विज्ञ अर्थशास्त्री डाक्टर सूर्यराज आचार्यसँगको संवाद पनि आज हामी स्टुडियोबाटै जोड्नेछौँ प्रत्यक्ष रूपमा। र अत्यधिक विवादका बीच सुरु भएको फिफा वर्ल्ड कपबारे एक विशेष सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। विशेष गरी कतार वर्ल्ड कप सुरु भइसकेको छ, आजदेखि वर्ल्ड कप सुरु भइसकेको छ र यसबारेको थप अपडेट पनि आजको कार्यक्रममा गराउनेछौँ। के कारणले कतार विश्वकप विवादित बन्न पुग्यो, यसबारेको एक विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सँगसँगै तपाईँ दर्शक महानुभावहरूले पनि हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हामीले हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, यसपटकको फिफा विश्वकप फुटबल प्रतियोगिताका खेलहरू हेर्न दर्शकले बेग्लै 500 रुपैयाँ तिर्नुपर्ने भएको छ, यो असुली उपभोक्ता विरुद्धको लुट हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 77.23% तालीमा र 22.77% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् यो असुली उपभोक्ता विरुद्धको लुट हो भन्नेमा बढी मत परेको छ, तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, यसपटकको निर्वाचनपछि नेपालको संसदमा वैकल्पिक राजनैतिक शक्तिको प्रवेश हुन्छ भन्ने आशा गर्न सकिन्छ, सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, प्रदेश र प्रतिनिधि सभा दुई तहको निर्वाचन आइतबार सम्पन्न भयो। दुई तहको निर्वाचनमा मतपत्र चाहिँ 4 प्रकारका थिए। प्रत्येक तहको निर्वाचनमा प्रत्यक्ष उठ्नका लागि एउटा मतपत्र र समानुपातिकका लागि अर्को मतपत्र थियो। यो हिसाबले 4 मतपत्र बनेका हुन्छन्। समानुपातिक विधिबाट सांसद छानिने प्रणाली आफैमा खराब त होइन, तर यसका विकृतिका कारण जनताले यो विधि हटाउन माग गरेका छन्। प्रदेशको त कुरै छाडौँ, धेरैको चाहना प्रदेश खारेज नै गर्नुपर्छ भन्ने छ। यसपटक केही निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाका समानुपातिकको मतपत्र लगेर प्रदेशमा राखियो, प्रदेशको समानुपातिकको मतपत्र प्रतिनिधि सभाका लागि राखियो। यसो गर्दा प्रतिनिधि सभामा समानुपातिकबाट चयन हुन चाहनेहरूका लागि शङ्का गर्ने ठाउँ रह्यो। यो नियतवश वा भुलचुक के हो त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त प्रश्न नै उठाइसके, अन्यत्र पनि यस्ता केही घटना भए। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। ललितपुर क्षेत्र नम्बर 3 को हरिसिद्धी स्थित मतदान केन्द्रमा प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र अदल बदल भएको विषयले आइतबार केही समय विवाद नै भयो। ललितपुर वडा नम्बर 28 अन्तर्गत वडा कार्यालय भवनमा रहेको मतदान केन्द्रमा यस्तो विवाद सुरु भएपछि मतदाताहरू नै विरोधमा उत्रिए। उनीहरूले निर्वाचनमा खटिएका कर्मचारीहरूले समेत सही सूचना नदिएको भन्दै आक्रोश पोखे। ठिक ठाउँमा राख्न सकिनु भने उहाँहरूले के गर्नुभयो, के कारणले आउनुभयो? उहाँ निर्वाचनको सूचना सङ्कलन गर्न गएको हाम्रो टिमलाई समेत निर्वाचन केन्द्रमा खटिएका कर्मचारीले सूचना दिन आनाकानी गरे। प्रहरीसँगको विवादपछि मात्रै निर्वाचन अधिकृत हामीसँग बोल्न तयार भए। हरिसिद्धि मतदान केन्द्रका सहायक मतदान अधिकृतले यस विषयमा धेरै बोल्न मानेनन्। प्रहरीले सहायक मतदान अधिकृतलाई बोल्न नदिएको यो विषयले गम्भीर शङ्का उत्पन्न गर्यो, किनभने मतदानमा प्रहरीले भनेको मतदान अधिकृतले मान्ने होइन। निर्वाचन आयोगले खटाएका अधिकृतहरूले निर्देशन दिए बमोजिम प्रहरी परिचालन हुनुपर्छ, तर निर्वाचन भइरहेको बेला सरकार मार्फतका प्रहरीले निर्वाचनलाई आफ्नो नियन्त्रणमा राखेर सञ्चालन गरिरहेको झल्को आयो।
बिहानैदेखि तपाईँहरू स्वस्थ निष्पक्ष रूपमा निर्वाचन गर्ने भनेर यत्रो कर्मचारीहरू खोचाइएको छ होइन, किन यस्तो चाहिँ किन भयो? होइन त्यो दिँदाखेरि अलि मिसप्लेस भएको छ, त्यति हो, केही छैन, त्यो त्रुटि भएको छैन। म चाहिँ गाउँको त्यही ठाउँमा खसेको छ, त्यसमा कुनै ऊ छैन, होइन, गाउँको त्यही खसे चाहिँ काउन्टिङ गरेर हामी मिलाएर गर्छौँ, त्यो सहमति गरेर हामी चल्न सकेको छौँ सर। के कारणले यसो? त्यो मतपत्र दिँदाखेरि तल कालो कालो ब्यालेट भएर दुई चाहिँ एकै ठाउँमा बसेर उल्टो उल्टो भयो, एकै ठाउँमा साथी बसेर उल्टो उल्टो भयो। कति सङ्ख्यामा मत चाहिँ त्यसरी यताउता भएको छ? जम्मा 76 मत मात्रै भएछ, अरू भएछ। यही विषयले हरिसिद्धि मतदान केन्द्रमा 3 घण्टा मतदान अवरोध भयो। सर्वदलीय बैठक राखेर सुचारू गरिए पनि पर्यवेक्षकका रूपमा खटिएका कर्मचारीले यसलाई गम्भीर गल्ती भएको बताएका छन्। मानिसहरू बाहिर आक्रोशित भइराखेका छन्, भित्रबाट पाउनुपर्ने जानकारी चाहिँ मानिसहरूले बाहिर पाइराखेका छन् सर्वसाधारणले, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब यस्तो छ, यो त यो कमजोरी भनेको चाहिँ तपाईँको मतदान अधिकृत जीवहरूको हो, किनभने उहाँहरूले बुझाउनु पर्ने थियो। मतदाताको विरोधपछि तत्कालै ठुलो मात्रामा प्रहरी परिचालन गरियो। प्रहरीको यस्तो तैनाती देखेपछि मतदातामा समेत भय उत्पन्न भएको देखिन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभाका लागि समानुपातिकमा भोट दिन मतदाताले घन्टी चिन्न खोजेका थिए। मतदाताको हातमा प्रदेशतर्फको समानुपातिक मतपत्र थमाइएको थियो, जहाँ घन्टी चिन्ह नै थिएन। यही विषयले विवाद सुरु भयो। कोही मान्छेहरूले चाहिँ घन्टी चिन्ह खोज्यो, घन्टी चिन्ह देखिएन। घन्टी चिन्ह भनेको चाहिँ 4 नम्बरमा हुनुपर्ने ठाउँ 2 नम्बरमा पऱ्यो, 2 नम्बरको 4 नम्बर। त्यसरी कति मान्छेले भोट खसाल्न आयो, आफूले रोजेको चिन्ह चाहिँ पार्टीकोलाई चिन्हलाई चाहिँ राख्न आयो, त्यसले चाहिँ नदेखेपछि अर्को पार्टीलाई हानेर गयो। हरिसिद्धि एरियामा पनि अब यसरी प्रहरीहरू चाहिँ अब टोली आएर गर्दाखेरि यहाँको समाजलाई पनि अलिकता नकारात्मक ठुलै बवाल भयो कि भन्ने चाहिँ यहाँको जनताहरू पनि अलिक तर्सित अवस्थामा हुन्छ। एक भोटले त पार्टीको यताउता राष्ट्रिय पार्टी घन्टी नहुने हुन्छ भने, अब 77 भोट यताउता छाप नभएपछि त यसमा भए पनि भनेर राखेर आउँदैन। तर हुने यो टोसीमा जसले निर्णय गर्ने अधिकार होइन, यो त स्वतन्त्र पार्टीको हनन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो प्रश्न, सामान्य भूल होइन सुनियोजित षड्यन्त्र। हरिसिद्धि केन्द्रमा जस्तै विवाद अन्यन्त्र पनि देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको छ। पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत मतपत्र अदल बदलमा षड्यन्त्र भएको हुन सक्ने सम्भावना उल्याएका छन्। सभापति लामिछानेले मतपत्रमा एकै किसिमको त्रुटि हुनुलाई सामान्य मान्न नसकिने उल्लेख गरेका छन्। लामिछानेको यो स्ट्याटस हेर्नुहोस्। निर्वाचनमा एक मतले पनि जित हारको निर्धारण हुन सक्छ, तर निर्वाचनमा खटिएका कर्मचारीको लापरवाहीको कारण गम्भीर गल्ती देखिएको मतदाताले आरोप लगाएका छन्। यस केन्द्रमा 76 मत अदलबदल भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। रोकिएको मतदान केन्द्रमा सर्वदलीय छलफलपछि पुनः मतदान सम्पन्न भएको थियो। अधिकार छ त्यसको विषयमा के हुने भन्ने किसिमको अहिलेसम्म निर्णय भएको छ। यो बाहिर जति मतदाताहरू हुनुहुन्छ उहाँहरूले पनि के भएको, भित्र के भएको, के विषयमा चाहिँ विवाद भएको भन्ने किसिमको उहाँहरूले पनि जानकारी नपाउनु भएको अवस्था थियो। र अहिले केही बेर अगाडि मात्र यहाँको त्यो फेरि मतदान सुचारू भएको छ र सुरक्षाकर्मीको बाक्लो रूपमा उपस्थिति रहेको छ र 10 अर्बभन्दा धेरै निर्वाचन आयोगले चाहिँ यो निर्वाचन खर्च भनेर बजेट पाएको छ र त्यति धेरै खर्च गरेर पनि निर्वाचनमा यस्तो किसिमको त्रुटि हुनु भनेको आफैमा एउटा दुःखद पक्ष हो। दर्शक महानुभावहरू, विशेष गरी प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपत्र साटफेर भएपछि यो किसिमका शङ्काहरू उब्जिएका छन्, केही गम्भीर त्रुटिहरू यहाँ भएका भन्ने किसिमको आकलन पनि गरिएको छ, शङ्का उब्जिएको छ र जसलाई लिएर सम्बन्धित पार्टीका प्रतिनिधिहरूले प्रश्न समेत उठाएको अवस्था छ। अब एउटा अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, विशेष गरी निर्वाचन सँगसँगै नेपालीहरूलाई फिफा वर्ल्ड कपको ज्वरोले समेत समाएको छ र यो विषयलाई छुटाउने त कुरै भएन। अब प्रसङ्ग कतार विश्वकपको, फुटबलको महासङ्ग्राम विश्वकप फुटबल कतारमा सुरु भएको छ। कतारले विश्वकप आयोजना पाउने बेलादेखि नै सुरु भएको विवाद अहिले पनि छ। कतारमा महिलामाथि विभेद छ, त्यहाँ यौनिक अल्पसङ्ख्यक हुनु भनेको त सजायको भागी हुनु हो जस्तै हो। प्राकृतिक विषयलाई समेत कतारी कानुनले रोक ठहर गर्छ, त्यहाँका रङ्गशाला बनाउँदा धेरै नेपालीले ज्यानै गुमाएका छन्। जोखिममा आप्रवासी कामदारलाई खटाउँदा ठुलो मानवीय क्षति पनि भयो, तर कतारलाई अरू देशका नागरिकको ज्यानभन्दा आफ्नो देशमा विश्वकप आयोजना गरिनु ठुलो कुरा मानियो। हेरौँ यसपटकको विश्वकप कसरी विवादको घेरामा छ त, यो रिपोर्टर रोज।
एकपछि अर्को विवादका बीच कतार विश्वकप 2022 सुरु भएको छ। 60,000 दर्शक क्षमताको अल्बाइक स्टेडियममा कतारले आयोजक देशको विरासत र संस्कृति दर्शाउने संस्कृति कार्यक्रमका साथै विश्वका प्रमुख गायक तथा कलाकारको प्रस्तुतिका साथ उद्घाटन समारोह गरेर विश्वकपको सुरुवात गरेको छ। यता समकालीन विश्व फुटबलका सबैभन्दा ठुला स्टार लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो खेल जीवनको पहिलो विश्वकप जित्ने दाउमा छन्। यद्यपि उमेरका कारण उनीहरूको यो अन्तिम विश्वकप हुन सक्नेछ। 32 देशको सहभागिता रहेको विश्व फुटबलको सबैभन्दा ठुलो महोत्सव एक महिना चल्नेछ। अत्याधिक विवादको विश्वकप कतारले विश्वकप आयोजनाको जिम्मा पाएदेखि नै एकपछि अर्को विवाद बाहिरिएका छन्। 92 वर्षको फुटबल विश्वकपको इतिहासमा यति धेरै विवाद अहिलेसम्म भएको थिएन। त्यसैले 22 संस्करणको फुटबल विश्वकपलाई खेलको भन्दा पनि विवादको विश्वकपका रूपमा लिन थालिएको छ। विवाद नम्बर 1, आर्थिक चलखेलको आरोप। 30 लाख जनसङ्ख्या भएको अरब मुलुक कतारले विश्वकप आयोजना गर्नु असम्भव जस्तै थियो। अमेरिका, साउथ कोरिया, जापान र अस्ट्रेलियालाई उछिन्दै सन् 2010 कतारले विश्वकप 2022 आयोजना गर्ने अवसर पायो। तर कतारसँग न मेट्रो थियो न अन्तर्राष्ट्रिय फुटबल स्टेडियम नै। 12 लाख फुटबल समर्थकहरूका लागि चाहिने खाने बस्ने सुविधा पनि कतारसँग थिएन। सुरुवातमा नै आर्थिक चलखेल गरेर विश्वकप आयोजनाको अवसर कतारलाई दिएको आरोप फिफा र कतारमाथि लाग्यो। सन् 2012 छानबिन भए पनि हालसम्म त्यो तथ्य प्रमाणित हुन सकेको छैन। यद्यपि स्विजरल्यान्डका फिफाका 7 पदाधिकारी घुस लिएर कतारलाई समर्थन गरेको आरोपमा पक्राउ परेका थिए। विवादकै कारण 8 पटक फिफाको अध्यक्ष चुनिएका सेप ब्ल्याटरले सन् 2015 पदबाट राजीनामा दिए। कतारलाई विश्वकप आयोजना सुम्पिनमा ब्ल्याटरको धेरै ठुलो हात थियो। उनलाई नै मुख्य दोषी मानिँदै आएको छ। विवाद नम्बर 2, मानवाधिकारमा निर्मम। कतार विश्वकप आयोजना गर्ने पहिलो अरब राष्ट्र हो। कतारमा राजशाही शासन व्यवस्था छ। मुस्लिम बाहुल्य देश भएको कारण महिला पुरुषमाथिको विभेद कायमै छ। युनिक अल्पसंख्यकमाथिको विवाद पनि उस्तै छ। यस्तोमा केही दिन अघि मात्रै कतारका वर्ल्ड कप एम्बेसडर खरिद सलमानले LGBTIQ को विषयमा विवादित अभिव्यक्ति दिए। उनले समलैङ्गिक हुनु मानसिक रोग हो भनेपछि सो अभिव्यक्ति स्वरम विवादमा तानियो। खरिदलाई आलोचकहरूले बुद्धि भ्रष्ट भएका मानिस भनेका छन्। कतार वा कतारी अधिकारीहरूको अभिव्यक्ति तथा क्रियाकलाप विरुद्ध इङ्ल्यान्डका खेलाडी युनिक अल्पसंख्यकको सम्मानमा सप्तरङ्गी लोगो अङ्कित जुत्ता लगाएर मैदानमा उत्रिँदैछन्। अमेरिकी खेलाडीको जर्सीमा पनि इन्द्रणीको लोगो अङ्कित हुनेछ। जसले कतारी व्यवहारको विरोध गर्नेछ भने युनिक अल्पसंख्यक प्रति सम्मान प्रकट गर्नेछ। विवाद नम्बर 3, चिहानमाथिको विश्वकप। कतार विश्वकपको चिहानमाथिको विश्वकपका रूपमा समेत आलोचना भइरहेको छ। सन् 2010 कतारले विश्वकप आयोजनाको जिम्मा पाएको समयमा कतारसँग विश्वकप आयोजना गर्न सक्ने पूर्वाधार थिएन। पूर्वाधारका लागि नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश जस्ता देशबाट श्रमिकहरू कतारले लियो। मजदुरको चरम शोषण मात्रै गरिएन, 15,000 बढी श्रमिकहरूले ज्यान पनि गुमाउनु पर्यो। नेपालका मात्रै 2,711 युवाले मृत्युवरण गरे। कतारमा काम गर्न जानेहरूका लागि लागू गरिएको काफला सिस्टमका कारण मजदुरको पासपोर्ट कब्जा गर्नेदेखि कुनै उजुरी गर्न नपाइने, गरेमा उल्टै सजाय हुने, काम पुरा नभएसम्म कतार छोड्न नपाउने जस्ता अमानवीय कानून बनाएर कतारले रङ्गशाला निर्माण गरेको थियो। 5,700 मिनटको फुटबलका लागि 15,000 मजदुरको मृत्यु भएको भन्दै कतारको सर्वत्र आलोचना भइरहेको छ। विवाद नम्बर 4, फुटबल समर्थकको अधिकार हनन। विश्वकप हेर्ने समर्थकहरूले कतारी कानुनका कारण व्यक्तिगत स्वतन्त्रताको हनन भएको भन्दै आलोचना गरिरहेका छन्। समर्थकहरूले मदिरा पिउन नपाउने, सानो कपडा लगाउन नपाउने, सार्वजनिक स्थलमा प्रेम प्रदर्शन गर्न नपाइने, फोटोग्राफी गर्न नपाइने जस्ता नियमले फुटबल प्रशंसकहरू क्रोध बनेका छन्। कतारको रूढिवादी नियमको सर्वत्र विरोध भइरहेको छ भने बाइकट कतार 2022 का नाममा विभिन्न अभियान पनि जारी छन्। दर्शकहरू, कतार विश्वकप के कारणले विवादित यी समग्र विषय समेटेर एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। विशेष गरी आम निर्वाचनको उत्साहसँगै नेपालीहरूमा फिफा वर्ल्ड कपको पनि उत्साह देखिएको छ, जुन आजबाट कतारमा सुरु भएको छ। विश्वकपमा नेपाली खेलाडीहरूको सहभागिता जनाउने यात्रा निकै टाढा रहे पनि हामी नेपालीका लागि पनि विश्वकप महोत्सव बनेर आउँछ। आशा गरौँ कुनै न कुनै दिन नेपाली खेलाडीहरू पनि विश्वकपको मैदानमा आफ्नो उपस्थिति जनाउनेछन्। त्यो दिनको व्यग्र प्रतीक्षामा हामी सबै नेपाली हुनेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ विविध विषयसहित। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र News24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। विविध विषयहरूको रिपोर्ट प्रस्तुत गर्दै विशेष गरी निर्वाचनसँग सम्बन्धित विषयहरू आज हामी प्रस्तुत गरिरहेका छौँ। र यति बेला भने आजको कार्यक्रममा हामीसँग एकजना अतिथि पनि स्टुडियोमा हुनुहुन्छ। अब हामी उहाँसँग केही महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। पूर्वाधार विज्ञ अर्थशास्त्री डाक्टर सूर्यराज आचार्य यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ हामीसँग निर्वाचनका विविध आयामका सन्दर्भमा विश्लेषण गर्ने क्रममा पनि जोडि नै रहनु भएको छ। र खास गरी अहिले भने उहाँसँग हामी जनता जति कराए पनि नेताहरू किन अटेर गर्छन् भन्ने सन्दर्भमा
केही महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। दर्शकहरूलाई जानकारी गराउँ कि यी प्रश्नहरू दल वा तिनका नेतालाई पनि हामीले बारम्बार सोधेका छौँ, तर यी प्रश्नको जवाफ गोलमोल गरेर दिने गरिन्छ यहाँ। तर यी प्रश्न र यसभित्रका अन्तर्य एक विज्ञको आँखाबाट कस्तो देखिन्छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। यी प्रश्नहरू एक विज्ञलाई गर्नुको अर्थ हाम्रा अतिथिसँग हामीले जवाबदेहिता मागिएको भन्ने किसिमको अर्थ नलागोस्, एक विश्लेषण हो, एक विवेचना हो। विज्ञको आँखाले यी विषयमा के भन्छ यसबारे कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले आजका अतिथिलाई स्वागत गरौँ। डाक्टर आचार्य, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब यहाँसँग आज हामी विभिन्न प्रकरणहरूलाई लिएर विशेष गरी पोइन्ट आउट गर्दै कुराकानी गर्नेछौँ, एकपछि अर्को गर्दै म यहाँसँग आउनेछु। विशेष गरी सबैभन्दा पहिले व्हाइट बडी जहाज प्रकरणको बारेमा कुराकानी गरौँ, सर्वाधिक चर्चाको विषय हो, यहाँलाई पनि थाहा छ। व्हाइट बडी जहाज खरिद प्रकरणको निष्पक्ष जाँच होस् भनेर चाहिँ हामीले निरन्तर रूपमा आवाज उठायौँ, जनताले सडकबाट आवाज उठाए, तर ओली सरकारले छानबिन समेत हुन दिएन, आखिर किन? यो कस्तो भयो भने केही दशकदेखि नै जुन हामीले खास गरी पहिला प्रजातन्त्र ल्यायौँ, त्यसपछि लोकतन्त्र ल्यायौँ, र यसमा हाम्रा नेताहरूले यो प्रजातन्त्र र लोकतन्त्र कसरी सम्झिनुभयो भने, हो पञ्चायतको बेलामा पञ्चायती निरङ्कुशताले धेरै डसेको नेताहरूलाई थियो, जनताहरूले पनि एउटा लोकतन्त्रको त जनताको आशा त थियो, तर नेताहरूले जेल नेल भोगे। त्यसपछि यो 48 सालपछि नै एउटा अनुत्तरदायी भन्नुहोस्, बल मिचाई भन्नुहोस्, अथवा एक किसिमको अब त्यसलाई के भने, यो त हामीले लडेर ल्याएको हो, अनि हामीले लडेर ल्याएको पछि त यो त अब एक हिसाबले जसरी पञ्चायतको पञ्चहरू अथवा राजाहरूमा एउटा एक किसिमको के भन्छ त्यो अहङ्कार थियो नि, होइन, हामीलाई चाहिँ नि होइन राजालाई विष्णुको अवतार सार्वसत्ता नै राजामा निहित थियो, त्यसपछि त्यसैको वरिपरि पञ्चायत व्यवस्था टिकेको थियो। त्यस्तै किसिमको ठ्याक्कै चाहिँ प्रजातन्त्र लोकतन्त्र भनेपछि जनताप्रति चाहिने अकाउन्टेबिलिटी हुने जुन यहाँले भन्नुभयो। अब यो तपाईँ लोकतन्त्रमा तपाईँले जुन व्हाइट बडीको भन्नुभयो, यो त एउटा फौजदारी केस हो, क्रिमिनल हो, क्राइम हो, सामान्य त लोकतन्त्रको जवाबदेहिता भन्दा पनि यो त एउटा अपराध, राज्यको स्रोत दुरुपयोग गरेको। अब विभिन्न फेरि यो कुराहरू व्हाइट बडीको, उहाँहरू आलोपालो सरकारमा हुनुहुन्छ, सरकारभन्दा बाहिर हुँदा नेताहरूले आरोप लगाउनुहुन्छ, पत्रकारको आरोप होइन, नेताहरूकै उहाँहरूको जिम्मेवार नेताहरूले नै आरोप लगाउनु भएको छ नि, आलो पालो गरिकन एकअर्काप्रति आरोपको खेल चल्छ। उहाँहरूले सभ्य समाजमा हुने हो भने नेताहरूले भोलेको भिडियो नै अदालतमा प्रमाणको लागि, उहाँहरूलाई साक्षीको लागि तान्न कापी छ। यो यी जो हरेक प्रकरणमा उहाँहरू यति बेलगाम र यति गैर उत्तरदायी, गैर जिम्मेवार हुनुभयो, त्यो त एउटा पाटो छ। र अर्को यहाँले जुन उठाउनु भयो, जस्तो व्हाइट बडीकै एउटा, उहाँहरू क्लिन हुनुहुन्छ भने होइन, आम जनताले यसले के गरिदियो भने उहाँहरू नै एकअर्काको आरोप लगाउनुहुन्छ, र त्यत्रो भ्रष्टाचारको कुरा आएपछि जनताको मनमा त चिसो पस्यो नि, त्यो उहाँहरूको कार्यकर्ताहरूमै होइन, के चाहिँ नि आगो नबोलिकन धुवा आउँदैन भने चाहिँ, र उहाँहरू साँच्चीको एउटा लोकतान्त्रिक मर्यादा र एउटा जवाबदेहिता हुन्थ्यो भने होइन, यो विषय यसरी नउठिकन उहाँहरूले तुरुन्तै पहिलो चाहिने तपाईँको नोटिसमा आउने बित्तिकै सरकारमा जो हुनुहुन्छ उहाँहरूले एउटा निष्पक्ष क्रेडिबल आयोग मात्र होइन, विश्वसनीय निष्पक्ष एउटा आयोग बनाएर त्यसको दुधको दुध पानीको पानी छुटिन्थ्यो। र जानुपर्ने भने हेर्नुहोस् त, हाम्रै छिमेकी देशमा भारतमा कतिपय शक्तिशाली मन्त्रीहरू जेलमा गएको छन् नि, त्यहाँ यो 2G काण्ड भन्ने थियो पहिला, यो काङ्ग्रेसको जुन चाहिने मनमोहन सरकार, मनमोहन सिंह जस्तो क्लिन एउटा चाहिने विद्वान प्रधानमन्त्री हुँदा नि उहाँकै पालामा आफ्ना क्याबिनेटका मन्त्री जेल गएको छन् नि त, हामी चाहिँ भारतको चाहिने लोकतन्त्र उनको मेसी लोकतन्त्र भन्छौँ, त्योले गर्दा नै त्यहाँ आज रेजिलियन्ट छ, त्यहाँको लोकतान्त्रिक पद्धति यो प्रति सरकार हे तपाईँको चाहिँ संसारको एउटा शक्तिशाली देश हुँदैछ, त्यो हो लोकतन्त्रको तपाईँको जुन धरातल जग भनेको त्यहाँबाट। त्यसैले अब यो दुर्भाग्य कुरा पूर्ण कुरा भनौँ, यो उहाँहरूको बलमिचाई, अनुत्तरदायी, र जनतालाई के हो भने यो कस्तो देखिन गयो भने, यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भनेको नेताहरूको लागि ल्याइदिएको, अनि त्यसपछि त्यसलाई त्यसमा चाहिने जुन त्यसको एउटा अन्तर हो जनताप्रतिको उत्तरदायित्व, होइन, तपाईँ अहिले आज चुनाव भयो, चुनावमा हामी के भन्छौँ, संविधानले सार्वभौमसत्ता कसमा निहित छ, जनतामा छ। अब जनताले सार्वभौमसत्ता निहित भनेर अभ्यास गर्ने ठाउँमा त जनता छैन,
उसले के गर्छ भने आजको चुनावको दिनमा जनताले त्यो आफैसँग भएको सार्वभौम सत्ता मतदानको मार्फत आफ्ना जनप्रतिनिधिलाई सुम्पिन्छ, पहिला सांसदलाई सुम्पिन्छ, अब त्यो सांसदलाई सुम्पिएको जनताको नासो उसले कसलाई सुम्पिन्छ, नेतालाई सुम्पिन्छ, पार्टीको दलको नेतालाई, अनि दलको नेताले बिचौलिएर चाहिँ नेतालाई अलि उहाँलाई सुम्पिन्छ, अनि जनता त फाँस्छ न फुट्छ यो चाहिँ होइन कहाँ हो। यो तपाईँको प्रवृत्तिले अब खास गरी के छ भने अब यो राष्ट्र तपाईँको ओह्रालो लाग्ने, भ्रष्टाचार संस्थागत हुने होइन, यो त्यो मात्र नभएर अब त यसमा के छ भने हाम्रो लोकतान्त्रिक अभ्यासप्रति नै जनताको एउटा विश्वास चाहिँ उठ्दैछ र यसले दलहरू नेताहरू राष्ट्र कसैलाई पनि भलो गर्दैन। अब अलिकति अब नागरिकता विधेयकको कुरा पनि गरौँ तपाईँसँग, म एकपछि अर्को गर्दै यस्ता चर्चित जो प्रकरण छन् यसबारे कुराकानी गर्ने कोसिस गरिरहेको छु। अब नागरिकता विधेयक पारित गर्दाखेरि चाहिँ विदेशीका लागि खुकुलो नीति चाहिँ नराखियोस् भन्ने किसिमको आवाज सडकमा उठ्यो, सदनमा पनि उठ्यो कतिपय सन्दर्भमा होइन, तर दलहरूले अटेर गरेरै छाडे। हजुर, कसका लागि? होइन, यो त कस्तो भइदियो भने नेपालको राज्य संयन्त्रमा अब यो चाहिँ नि आम तपाईँको जनमानसमैकै मनोविज्ञानमा गढिसकेको कुरा हो। हामीले यस्ता नितान्त हाम्रो राजनीतिको हाम्रो राष्ट्रको हितसँग सरोकार भएका कुरा, हामीले निर्णय गर्नुपर्ने भएका कुराहरू अब देशभन्दा बाहिर हाम्रा छिमेकी शक्ति राष्ट्रहरू उहाँहरूको दबाबबाट अब यो हुने गरेका यी चाहिँ नि बरु दुर्भाग्यपूर्ण चाहिँ नि हाम्रो अनुभव छ। अब यो नागरिकता विधेयकमा पनि के भयो भने हेर्नुहोस्, सैद्धान्तिक तहमा मलाई अचम्म के लाग्छ भने यो यस्तो ठुलो जटिल हुनुपर्ने विषय होइन, तर भइदियो के भने यो केही वर्षदेखिबाट नागरिकता विधेयकमा खास गरी हाम्रो मित्र राष्ट्र भारतको हामीसँग खुला सीमा पनि छ। अब एउटा स्पष्ट भइरहेको कुरो के हो भने पञ्चायतदेखि नै होइन, राजा वीरेन्द्रकै कालमा पनि नागरिकता विधेयक चाहिने विवादमा परेको कुरा हो, र त्यो विवाद हाम्रो घरेलु विवाद मात्र होइन, त्यसमा चाहिँ नै एउटा छिमेकीले पनि सुँड घुसाउने यो चाहिँ प्रकरण बन्दै आएको हो। त्यो अर्थमा हाम्रा दलहरू अझ सचेत हुनुपर्थ्यो त्यसलाई होइन, तपाईँको छिमेकीको चासो आन्तरिक उसमा त्यो के हो, त्यो डिप्लोमेटिक च्यानलबाट राजनीतिक च्यानलबाट त्यसलाई निपटारा गर्नुपर्ने हो होइन। तपाईँ एउटा कुनै पनि नागरिकता कसले पाउने नपाउने भन्ने विषयमा त्यो हाम्रो सार्वभौम सत्ता सम्पन्न देशको नितान्त चाहिने त्यो घरेलु मामला हो, त्यसमा चाहिने छिमेकी राष्ट्रले चासो दिने एकदम अवाञ्छित हो, तर भइदियो के भने इन्टरफियर गर्ने एक्ज्याक्टली भइदियो के भने अब चाहिँ के भन्छ आफ्नो थैलीको मुख चाहिने राम्ररी बाँध्नु, अरूलाई दोष नलगाउनु भन्छ नि, अब छिमेकीलाई जोगाउनु भन्दा नि हाम्रै नेताहरू के गरिदिन्छ, कस्तो देखियो भने यस्ता किसिमका नागरिकता विधेयकमा पनि यो नागरिकताको विधेयकको बारेमा छिमेकी मित्र राष्ट्रबाट चासो हुँदाखेरि त्यो त इन्टरटेन गर्ने त्यसलाई चाहिँ नि मान्यता दिनुपर्ने होइन नि, त्यो त अब यहाँ भइदियो के भने सोध्न हाम्रा नेताहरू दिल्ली जानुहुन्छ, उहाँबाट गएपछि खटनपटन भइसकेपछि अब ती के हुन् भने औपचारिक रूपमा त नभने पनि सबैले बुझेका कुरा हुन्, यी कसरी कसको दबाबबाट कसको प्रेसरबाट कसरी आयो भने होइन, एउटा त्यो पक्ष छ। र अर्को पक्ष के भयो भने नागरिकताको विषयमा हेर्नुहोस्, यत्रो चाहिने अब यो राज्य मुद्दा बन्यो, राष्ट्रपतिले चाहिने लालमोहर लाउनु भएन होइन, फर्काएको दुईचोटि फेरि चाहिने फर्को, र यो कुरा के हो भने राजनीतिक दलहरूले सत्ता प्रतिपक्ष दुवैले मिस गरेको यो उहाँहरूको विषय मात्र होइन कि, यो त आम नेपालीहरूको एउटा चासोको कुरा हो। राष्ट्रिय गाउँमा जानुभयो भने चिया पसलमा चोकमा चौतारामा यो आएपछि आम जनताले चासो लिएको कुरो हो, अनि लोकतन्त्रमा उहाँहरू त्यो प्रति संवेदनशील हुनु पर्दैन। तपाईँले कुनै ल यही नागरिकताको कुरो ल समितिमा गयो अरे, समितिमा छलफल गयो भने ती समितिको छलफल पनि हाम्रो कस्तो भयो भने सांसदको छलफल राजनीतिक तलको छलफल त्यो चाहिँ एकदम बन्द कोठामा लेनदेन मिलावट अपारदर्शी त्यसको, त्यसैले उहाँहरूले एउटा गम्भीरताका साथ यसका चाहिने कन्टेन्सियस यसका विवादका कुराहरू के हुन् यसलाई कसरी निप्ट्याउने, र आम दुईवटा पार्टीको मिलोमेतोको कुरो होइन, यो त आम जनताको विश्वास कसरी आर्जन गर्ने, र लोकतन्त्रमा त के दिनु पर्यो भने उहाँहरूले सांसदले अब यो सांसद कस्तो एउटा चाहिने यान्त्रिक बन्दी हो भने एउटा गणितको भरमा हामीले जे गरे पनि पास हुन्छ भन्ने होइन, अब ठिक छ यहाँ राष्ट्रपतिले लाल मोहर लाउन नलगाउने कुरो अहिलेको संवैधानिक राष्ट्रपतिको त्यो उहाँले लाइन क्रस गर्नुभयो कि भएन कि छुट्टै बहसको विषय हो, तर एकचोटि राष्ट्रपतिले पठाइसकेपछि त्यहाँ गम्भीरता साथ बहस भयो,
संसदमा ए अब उहाँहरूले राज्यका अङ्गहरूप्रति नै यस्तो किसिमको चाहिँ तपाईँको के भन्छ व्यवस्था द्वन्द्व त्यो छ भने आम नागरिकको कुरा जनताको चाहिने त्यो चाहिने प्याज सुन्ने त कुरै भएन म एउटा सानो सन्दर्भ भनौँ अहिले त तपाईँसँग कुरा गर्दा म सम्झिएँ म 44 सालदेखि 44-45-50 सालसम्म 4-5 वर्ष सरकारी सेवामा थिएँ 2 वर्ष चाहिँ जिल्लाको म हाकिम भएर बसेँ एउटा विकास विभागको अनि त्यतिखेर के आउँथ्यो भने हेर्नुहोस् तपाईँले जुन अहिले हामी कुरा गर्दैछौँ नि जनताका चासोप्रति किन चाहिने उदासीन छन् अहिलेका दलभन्दा पञ्चायतमा त्यतिखेर के आउँथ्यो भने हामीलाई अफिसमा गरी राजाको सवारी हुन्थ्यो अनि त्यो राजाको सवारी गएपछि आम जनताहरूले बिन्ती पत्र हाल्थे अन्याय परेको के कुरोको विकासका कुरामा यो कुरामा एजेन्डाका कुरामा कुनैमा पनि बिन्ती पत्र हाल कहिले कहिले नीतिगत कुरामा बिन्ती पत्र हुन्थ्यो कि त्यो चाहिँ अनि त्यो बिन्ती पत्रको तोक्लाउँदै जिल्लासम्म पुग्थ्यो र साँच्चीकै हामीले एज अ कर्मचारीको रूपमा त्यसको स्पष्टीकरण के भयो भनेर पठाउनु पर्थ्यो जाँच बुझ गर है भनेर अब ठिक छ त्यो पञ्चायतको बेलामा राजाको बिन्ती पत्र त्यो सामन्तवादी सरकार सत्ता थियो के हो तर एउटा जनताले उसलाई चाहिँ के हुन्थ्यो भने मैले राजालाई लगाएको बिन्ती पत्र त जिल्लासम्म आएर यहाँसम्म चाहिँ कर्मचारीको सुनवाई हुँदैछ त जनताप्रतिको उत्तरदायित्व उत्तरदायित्व छ त त्यो अब यसो भनेर फेरि तपाईँको हेरिरहनेहरूले यो चाहिँ पञ्चायतकै गुणगान गायो भन्नेमा अर्थ नलगाउनुहोस् मैले राज्य संयन्त्र निरङ्कुश राज्य संयन्त्र पनि किनभने हेर्नुहोस् कहीँ पनि संसारमा हेर्नुभयो भने निरङ्कुश राज्य व्यवस्था छ भने पनि त्यो निरङ्कुश व्यवस्था टिक्ने एउटा डिक्टेटर बलियो भएको भने त टिक्दैन आर्मी र बन्दुकले मात्र होइन त्यो निरङ्कुश व्यवस्थाले पनि कहीँ न कहीँ जनउत्तरदायी हुने जनताको भाव चाहिँ जित्नलाई चाहिँ खोजिरहेको हुन्छ अब जुन कि त्यो दिगो हुँदैन त्यही भएर नै पञ्चायत गयो तर हामी भनिरहेको छौँ लोकतन्त्र गणतन्त्र प्रजातन्त्र सार्वभौम जनता तर अब कतैबाट पनि यस्ता किसिमका राष्ट्रका महत्त्वपूर्ण मुद्दामा जनताको भावना के छ होइन जनताले चाहिँ नि के कुरामा चाहिँ नि गुनासो गरिरहेको छन् भन्ने अहिलेको हाम्रो यो राजनीतिक अभ्यासले चाहिँ नि त्यो प्रति फिटकै यो छैन र जस्तो अब एमसिसी पास नहोस् नगरियोस् भनेर खुबै आवाज उठ्यो सडकमा जनता ओर्ली आन्दोलन भयो ट्रक बसमा लेखिने साहित्य चाहिँ नो एमसिसी भनेर लेखिएको पनि देखियो तर त्यति गर्दा पनि दलहरूले एमसिसी पास गरेरै छाडे होइन यस्तो हेर्नुहोस् अब म पनि यसमा तपाईँले यो प्रश्नको जवाफ दिनु मलाई अलि अप्ठ्यारो किन छ भने यो बहसमा म पनि एउटा पात्रको रूपमा तानिएको पात्र हुँ त्यसमा मलाई एमसिसी पास गर्नेसँग त्यति आपत्ति मेरो होइन किन मैले के भन्दै आएको छु भने मेरो व्यक्तिगत एउटा राय एउटा होला तर नेपालका राजनीतिक दलहरूले एमसिसी पास गर्न पाउने प्राधिकार उनीहरूसँग छ त्यो ठिक छ उहाँहरूले सबैको किनभने लोकतन्त्रमा सबैको विचार 100% मिलेकै हुन्छ भन्ने छैन सरकारले त्यो गर्न सक्छ तर जुन तपाईँले भन्नुभयो मैले पनि देखेँ ट्रक साहित्यको विषय समेत एमसिसी बनेको छ तर यहाँ एक थरी के भन्नुहुन्छ भने यो मिसइन्फर्मेसनले भन्नुहुन्छ हो त्यो भन्नेहरूले मिसइन्फर्मेसन गरिरहनु भएको छ कि एउटा क्राउड विजडम हुन्छ ती जनताहरू सबै चाहिँ के भन्छ यो चाहिँ मूर्ख नै छैनन् त्यसको केही त्यसको अन्तर्यमा जनताको चिन्तामा एउटा सारभूत कुरा लुकेको छ हो त्यो कुरा राजनीतिले सम्बोधन गर्न सकेन हेर्नुहोस् यो छलफलमा त्यहाँ सडक प्रदर्शनहरू भए ट्रक साहित्य नै भन्नुभयो गाउँ कुरा भए सबै भयो ठिक छ त्यसलाई हाम्रो राजनीतिले अथवा चाहिने संसदले जिम्मेवार नेताहरूले के भन्नुभएको छ भने म संलग्न भएको केही राउन्ड टेबलहरूमा म नाम नलिउँ अहिले जिम्मेवार लोकप्रिय नेताहरूले के भन्नुभएको छ भने पनि मैले पनि तपाईँहरूले बोल्नुहोस् न भन्दा होइन हेर्नुहोस् यो संसदको चाहिने कन्सिडरेसनको विषय आयो संसदमा आउन दिनुहोस् 2 महिना हामी घुँडा धसेर बहस गर्छौँ र तपाईँहरूलाई चित्त बुझाउँछौँ दुधको दुध पानीको पानी हामी देश हितभन्दा 1 इन्च यताउति हुँदैन कति 7 घन्टा कि 8 घन्टा बहस भयो त्यहाँ भएका प्रश्नहरूको सबै जवाब दिनु त्यसको होइन त्यो चाहिने 12 बुँदे के चाहिने के घोषणापत्र व्याख्यात्मक घोषणा हो त्यो कसरी उत्पत्ति भयो कसको आइडिया थियो त्यो र कसरी पास गरियो ल ठिक छ त्यो पनि आफ्नो ठाउँमा छ आवश्यक होला तर यी यो विषय ट्रक साहित्यको विषय बन्ने भनेको त आम जनताको जनताको विषय होइन त्यसको जवाफ दिने प्रयास गर्नुभयो
एउटा सर्वसत्ता सम्पन्न लोकतान्त्रिक संसद संसदले त्यसको अरु त कुरै छोड्नुस् त्यहाँ भएका संसद ठिक छ संसद डिभाइडेड थियो त्यहाँका केही मूर्धन्य सांसदहरूले एकचोटि होइन पटक पटक सांसद भइसकेका राज्यमा बसिसकेका यो चाहिँ अझ अहिलेको गठबन्धन सरकारको पार्टनरै भएर राज्यमा बसेका सिनियर नेताहरूको पनि फरक मत छ त्यसलाई छलफल गरेर हो यो त कमसेकम त्यसमा एमसिसीको बारेमा फरक मत हुनेलाई पनि मैले अहिले तपाईँसँग कुरा गर्दै गर्दा मैले सुरुमै भने नि हेर्नुहोस् एमसिसी पास भयो सारभूत कुरामा मेरो फरक मत होला तर नेपालको संसदले होइन किनभने हेर्नुहोस् कुनै पनि राजनीतिक मुद्दा अथवा राष्ट्रिय मुद्दा विकासका मुद्दा कुनैमा पनि 100% एउटै सहमत हुन्छ भनेर अपेक्षा गर्नु पनि हुँदैन तर त्यसलाई म चाहिँ के हेर्छु भने नि सारभूत तपाईँले पास भयो फेल भयो भन्ने भन्दा पनि मेरो ल्यान्सबाट हेर्ने के हो भने त्यो पास हुँदाखेरि उचित प्रक्रिया गरेर पास गरियो कि गरिएन सबभन्दा त पहिला मेरो अझै पनि दाबी के हो भने त्यसलाई भित्र्याउँदैखेरि अपारदर्शी अनुचित र कपटी किसिमले त्यो एजेन्डा अगाडि बढेको थियो ठिक छ मलाई कपटी लाग्यो होला मलाई अपारदर्शी लाग्यो त्यो पनि म मान्छु केही साथीहरूलाई पारदर्शी द्याट्स फाइन तर पास गर्ने बेलामा यत्रो प्रश्न उठिसकेपछि सार्वसत्ता सम्पन्न सदनमा त्यो गाई जात्रा गरेर पास गर्ने हो त्यसले न त्यो संसदको मर्यादा भयो न त्यहाँका पात्रहरूको मर्यादा भयो अहिले उहाँलाई बोझ भए भारी परिरहेछ भारी परिरहेको छ जतिखेर त्यतिखेर हिरो हुने प्रयास गर्नु आज भोट माग्न जाँदा जनताको रहिरहन्छ हेर्नुहोस् राजनीतिमा यो मुद्दा किनभने एमसिसीको अन्तर्यमा के छ भन्ने त पाटा खुल्दै गएको छ नि र तपाईँलाई भनौँ एमसिसीको बहस यति घनीभूत नभएको भए एसपिपी थाहै नपाइकन जान्थ्यो तिन दिन अगाडि परराष्ट्र मन्त्रीले भन्नुभएको होइन एसपिसी नेपालको हितमा छ भनेर अन्त रेकर्डमा सत्ताधारी पार्टीका वरिष्ठ विद्वान सांसदहरूले के बोल्नुभएको छ संसदको रेकर्डमा छ त्यसैले यी कुराहरूमा म फेरि के भन्न चाहन्छु भने विनयताका साथ मेरो शिकायत यो पास हुने कि फेल हुने भन्ने मेरो व्यक्तिगत राय जे होस् राष्ट्रिय होस्मा त्यो व्यक्तिगत रायको भ्यालु मात्रै हो म कुनै चाहिने राज्यको संयन्त्रमा छैन म कुनै पोलिटिकल एउटा कन्स्टिट्युसनको प्रतिनिधि पनि होइन नितान्त व्यक्तिको हो मेरो त्यसैले त्योभन्दा पनि जुन किसिमको प्रक्रिया उहाँले अप्नाउनु भयो र यही आयो फेरि यो प्रक्रिया कसरी अप्नायो भने हामीसँग गणितीय बहुमत छ भने जति मिचे पनि हुन्छ जनताले के भन्छन् के बोल्छन् यो भयो भने हामीले मिच्दा हुन्छ भनेर अझ दुर्भाग्यपूर्ण कुरा त के हो भने अझै पनि हाम्रो अहिलेको सांसद जुन गएको सांसदहरू थिए उहाँहरूलाई एमसिसी के हो भन्ने जुन समर्थनमा देखिनुभएको अतापतै छैन कतिलाई त्यो के भयो त भन्दा पार्टीको हुइप भयो पार्टीले मान्यो अघि जुन मैले यहाँलाई एउटा सन्दर्भ भने नि चुनावको बेलामा सार्वभौमसत्ता सम्पन्न जनताले त्यो सार्वभौम सत्ताको नासो सांसदलाई दिन्छन् सांसदले त्यो नाटो नासो आफ्नो पार्टीका चाहिने हेडसरहरूलाई बुझाउँछन् खसफिस भयो अनि उहाँहरूको इन्ट्रेस्ट चाहिने अर्कैको लागि यसलाई हामी गणितीय बहुमतको आडम्बरको रूपमा बुझ्न सक्छौँ एक्ज्याक्टली हेर्नुहोस् अहिले संसारभर नै लोकतन्त्रको एउटा समस्या के भएको छ भने हेर्नुहोस् लोकतन्त्रमा जब उदारता सहिष्णुता सँगसँगै भएर गयो भने लोकतन्त्र दिगो हुन्छ तर लोकतन्त्रमा त्यो सहिष्णुता हट्यो त्यो जनताको जनउत्तरदायित्व हट्यो भने त्यो यान्त्रिक लोकतन्त्र हुन्छ र सहिष्णुता र उदारता बिनाको लोकतन्त्र दिगो हुँदैन तपाईँको युरोप अमेरिकामा पनि अहिले यो बहस तिखो बहस छ लोकतन्त्र चुनाव गरेर यान्त्रिक बहुमत ल्याएर अनि त्यो बहुमतको आधारमा जनभावनालाई कुल्चिएर राज्य सत्ता चल्यो भने त्यो लोकतन्त्र दिगो हुँदैन कहीँ न कहीँ त्यो लोकतन्त्र दुर्घटनामा बाहिर देशको प्र्याक्टिस हेर्ने हो भने केही नीतिगत कुराहरू राजनैतिक मुद्दाभन्दा बाहिरका विषयहरू पनि यदि जनताले आफ्नो जनमत देखाएका छन् ती विषयमा भने ती विषयलाई पनि त एउटा निर्वाचन प्रणालीमा समावेश गरेर लाने त्यो खालका प्र्याक्टिसहरू पनि त छन् एकदम हेर्नुहोस् अहिले भर्खर केही दिन अगाडि अमेरिकामा मध्यावधि चुनाव भयो अमेरिकाको हरेक चुनावमा तपाईँको राष्ट्रपतिको चुनाव होस् अथवा राष्ट्रपतिको कार्यकालको बिचमा हुने मध्यावधि कङ्ग्रेसको संसदको चुनाव होस् त्यसमा एउटा ब्यालेट इनिसिएटिभ भन्छ कतिपय मुद्दामा इभेन एउटा आयोजना तहको एउटा सिटीमा सहरमा मेट्रो अथवा कुनै हाइवे अथवा यो बनाउने कि नबनाउने
अथवा शहरी विकासका कुनै होइन महत्त्वपूर्ण चाहिने निर्णयहरू गर्ने कि नगर्ने भन्ने ब्यालेट इनिसिएटिभ भन्छ, त्यो चाहिँ सँगसँगै सांसदहरूको चुनाव सँगसँगै एउटा ब्यालेट पेपरमा यस नो भनेर भोट गर्छ। त्यो किसिमको जनता प्रत्यक्ष त राज्यका निर्णयहरूमा या त आफ्ना जनप्रतिनिधिहरूले पारदर्शी रूपमा एउटा जनउत्तरदायित्वको भावनासहित उनीहरूले चाहिँ पार्टिसिपेट गरेका हुन्छन्। जस्तो भन्नुहोस् न, कतिपय केसहरूमा उनीहरूको टाउन हल मिटिङ भन्छन् होइन, यो हाम्रो पनि सांसदले गर्नुपर्ने के हो भने तपाईँले गएको सांसदमा सायद केही दर्जन ऐनहरू पास भए, ती ऐनहरू प्रत्यक्ष त चाहिँ कतिपय जनताको डेली सरोकारकोमा हुन्छ। अहिले हेर्नुहोस्, एउटा ऐन हामीले म बराबर यो सार्वजनिक उसमा बहसमा मैले उठाउने गरेको छु, यो चाहिँ भू उपयोग सम्बन्धी ऐन, त्यसको विधेयकको एउटा छलफलमा मलाई निम्त्याइएको थियो र मैले स्पष्ट मन्त्री सचिव हुनुहुन्थ्यो, यो स्वरूपमा नलग्नुहोस्, यो प्राविधिक कुरा हो नितान्त, भूमि सुधार मन्त्रालयले मात्र गर्ने होइन, सहरी विकास मन्त्रालयको त त्यहाँ कुनै पार्टिसिपेसनै छैन, जहाँ कि मूल कुरो त हामीले भू उपयोग भनेको सहरी विकास मन्त्रालयसँग सम्बद्ध हो। अब उहाँले ठेलठाल गर्नुभयो, त्यो हाउमा पास भयो, मैले त त्यसको प्राविधिक हिसाबले अझै पनि भन्छु त्यो ठिकठाकसँग लेखिएको छैन, त्यसमा अनुसन्धान पुगेको छैन होइन, त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा सोचिएन, त्यो त पास भयो। अब अहिले के छ, कतिपय व्यक्तिहरूको जग्गा कित्ता काट हुँदैन, आफ्नो भएको सम्पत्ति बेचेर केही गरौँ भन्दा पनि पाएको छैन, प्रत्यक्ष त प्रभावित छ नागरिक। अब त्यो ऐन हुनुपर्ने के हो, हाम्रा सांसदले त्यो ऐन पास गर्नुभन्दा पहिला जनता आफ्नो कन्स्टिचुएन्समा लिएर गएर बहस गरिनुपर्ने हो, हरेक दफाको अर्थ के हो, अनि लोकतन्त्रको मर्म त्यो हेर्नुहोस्। अब ल्यायो ऐन पास गर्यो, चाहिने पिजनमा राखेको छ, हाउ गर्यो, कर्मचारीले लेखेको एउटा एनजिओले लेखेको यो ऐन चाहिने पास गरिदिएको छ, न संसदलाई थाहा छ न संसदलाई भोट दिनेहरूलाई थाहा छ, त्यो प्रभाव त हरेक कानुनको प्रभाव त भोटरहरूलाई पर्छ नि त हेर्नुहोस्। त्यो त्यसै भएर सभ्य मुलुकमा के हुन्छ भने त्यस्ता कानुनका मुद्दाहरू निर्वाचनका एजेन्डा बन्छन्, म भयो भने यो गर्छु यो गर्छु, पार्टीले पोजिसन लिन्छ त्यहीँदेखि, अनि त्यसपछि त्यो बन्दाखेरि बहस हुन्छ, मिडियाको बहस हुन्छ, कतिपय त्यो चाहिने के केसहरू त्यो ऐनको विधेयकको चाहिने ड्राफ्ट लिएर भोटरहरूसँग चाहिने सांसदहरू जान्छन्, अनि बल्ल लोकतन्त्र उन्नत हुन्छ। अब अहिले जुन पटक पटक बुझी सुनिन्छ नि, लोकतन्त्र जोगाउने व्यवस्था जोगाउने प्रतिगमन भयो अग्रगमन भयो, ती चाहिने बेमौसमी बाधा भन्दा यसमा देखाउनुहोस् कि तपाईँहरूले लोकतन्त्र उन्नत बनाउने हो भने पहिला जनताका भावनालाई सम्बोधन गर्नुहोस्, राज्य सञ्चालनको प्रक्रियामा यी संसदीय प्रक्रियाहरूमा जनताका भावना मुखरित हुने, जनताले भनेको कुरा चाहे चिया दोकानमा भनौँ चाहे मिडियामा भनौँ चाहे लेख हुन् चाहे के भन्छ उजुर गरौँ, ती कुराहरूप्रति संवेदनशील हुनु पर्यो राज्य संयन्त्र जनताका प्रतिनिधि, अनि बल्ल लोकतन्त्र उन्नत हुन्छ। अब डाक्टर साहब, जस्तो स्वास्थ्य र शिक्षालाई व्यापारको साधन नबनाऊ, गुणस्तरीय शिक्षा स्वास्थ्य देऊ भनेर जनता सधैँ भनिरहन्छन् सधैँ कराइरहन्छन्, तर नेताहरू आफै निजी विद्यालय खोल्छन् अस्पतालमा लगानी गर्छन्, यो त एउटा संवैधानिक अधिकारको कुरा पनि हो, गुणस्तरीय स्वास्थ्य पाउने एउटा आधारभूत कुराको माग न हो जनताको, त्यति नै अपेक्षा हो, तर पनि नेताहरू किन चुकिरहेका छन्? त्यो ठगी हो, फट्याई हो, त्यो निकृष्ट एउटा व्यवहार, तपाईँले उत्तर दिइसक्नुभयो, तपाईँको प्रश्नमै उत्तर छ। हेर्नुहोस् होइन, शिक्षा र स्वास्थ्य भनेको तपाईँ अहिलेको युगमा हामीले पुँजीवादीभन्दा पनि पुँजीवादी देशमा गयौँ भने पनि क्यानाडा समाजवादी देश त होइन, कम्युनिस्ट देश त होइन, तर अहिले त हाम्रो क्यानाडामा जाने धेरै हामी नेपालीका हाम्रा परिवारकै मान्छेहरू छौँ, सोध्यौँ भने त्यहाँ स्वास्थ्य है त्यहाँ चाहिँ तपाईँले पैसा नभएर निको हुने रोगबाट मर्नु पर्ला भने कहिले पनि सोच्नु पर्दैन, कहिले पनि पर्दैन, तर विश्वविद्यालयसम्मको फी नतिरेर फी महँगो भएर पढ्न पाउँदै पनि सोध्नै पर्दैन, ती आधारभूत कुराहरू हुन्। हामी समृद्धिको नारा लाउँछौँ, उन्नतिको भन्छौँ, अग्रगमनमा गर्छौँ भने अहिले तपाईँले जुन दुईवटा निकाल्नुभयो नि, शिक्षा र स्वास्थ्यको ती एकदम एक नम्बर प्राइमरीमा हुने कुरा हुन्। तर दुर्भाग्यपूर्ण कुरा के छ भने यही कुरो अहिले पार्टीका घोषणापत्र हेर्नुहोस् त, कहीँ छ यो कुरो, कहीँ रिफ्लेक्ट हुन्छ? उहाँले भन्नु पर्यो कि शिक्षा र स्वास्थ्यमा हामी व्यापार गरेर धन देशलाई धनी बनाउँछौँ भने लेख्नुहोस्, हिम्मत छ भने त्यही लेख्नुहोस्, सही कुरा त बोल्नु पऱ्यो नि, त्यो चाहिँ अनि गाजे माझे भनेर, अनि व्यवहारमा के छ,
जति सांसद छन् जति मन्त्री छन् पार्टीका सबैको कमाउने भाँडो कि प्राइभेट स्कुल छन् प्राइभेट कलेज छन् हस्पिटलमा लगानी छ मेडिकल कलेजमा लगानी छ यो त अपराध हो हेर्नुहोस् यो पोलिटिकल तपाईँको अनैतिक मात्र होइन एउटा राजनीतिमा नैतिकता अनैतिकता मोरालिटीको कुरो हुन्छ होइन यो त के हो भने राज्यमा बसेर शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने भनेको यो अपराध हो हेर्नु पाप लाग्ने अपराध हो जनताले माग गरे पनि सुविधा सम्पन्न अस्पताल बनाऊ भनेर भन्दा पनि नेताहरू त्यसो मान्दैनन् तर आफू बिरामी हुँदा चाहिँ सरकारी ढुकुटीबाट रकम झिकेर विदेशमा उपचार गर्न जान्छन् अब आफै सक्षम हुँदा पनि राज्य कोषको दुरुपयोग गरेर उनीहरू विदेशमा उपचार गर्न चाहिँ जान्छन् कहिलेसम्म सहन किनभने उहाँहरूलाई यहाँको स्वास्थ्य सेवाको आन्तरिक सूचना उहाँहरूलाई थाहा छ यहाँका अस्पतालहरू र यहाँ जसरी हामीले स्वास्थ्य सेवा व्यवस्थापन गरिरहेका छौँ त्यसबाट एउटा बिरामीले ढुक्क भएर म उपचार भएर आउँछु भन्ने अवस्था छैन भन्ने सूचना उहाँहरूलाई थाहा छ कि आफू चाहिँ बच्ने जनता आफू बच्ने होइन त्यही मैले एउटा जोकमा म एउटा बिहेको पार्टी मेरो गृह जिल्ला चितवनमा र बिहेको पार्टीमा त्यहाँ त अहिले व्यावसायिक तरकारी खेती गर्ने खुबै छ अनि त्यहाँ गाउँको पार्टीहरूमा बिहेको पार्टीमा भयो भने त्यो लोकलबाट तरकारी किनेर लिएर आउँछन् अनि त्यो तरकारी किसानकोले चाहिँ नि आज त व्रत भने जान्छ केही पनि खाँदैन अरे कि किनकि उसलाई थाहा छ त्यहाँ विषादी हालेको भनेर जोक गर्थे त्यो भएको तरकारीमा कुन कुन खान योग्य खान नयोग्य त्यो त्यो बनाउने व्यवसाय किसानकोले अब त्यो भन्थे मलाई एक दुई छैन त्यो आफूले खाने चाहिँ छुट्टै अर्ग्यानिक बनाउँछ अरे कि त्यो अहिले त अब त अलिकति जनचेतना पनि छ तर बजारमा दिनेमा त त्यहाँ हाम्रो कुनै रेगुलेसन छैन विषादी बढिन्छ हो त्यस्तै किसिमको आन्तरिक सूचना नेताहरूलाई थाहा छ अस्पतालको व्यवस्थापन त्यति राम्रो छैन जोगाउनु पर्यो त्यसै भएर उहाँहरू हजुर अब अलिकति निर्माण व्यवसायको कुरा पनि जोडौँ जस्तो एकजना निर्माण व्यवसायी जो कामचोर भनेर कहलिन्छन् होइन उनको घरमा चाहिँ एक उच्च नेता यो देशका उच्च नेता कोठा भाँडामा बस्छन् ती ठेकेदारसँग जोडेर ती नेताको चर्को आलोचना पनि हुने गरेको छ तपाईँ हामीले सुनेका छौँ तर तिनले ठेकेदारलाई छाड्नै सक्दैनन् उनीप्रतिको माया मोह त्याग्नै सक्दैनन् जनताको आवाजभन्दा पैसा हुनेको घर नेतालाई चाहिँ किन प्यारो हुन्छ होइन यो यसरी भयो हाम्रो राजनीति अहिले जुन राजनीतिक अभ्यास पार्टीहरूको जुन सञ्चालन छ नि हामी सोलो डोलोमा के भन्छौँ भ्रष्टाचार भन्छौँ राज्यद्रोह भन्छौँ माथि त्यो त सबैले थाहा भएको कुरो अब त्योभन्दा तल आउनुभयो भने राज्य दोहनको माध्यम के हो भ्रष्टाचारको माध्यम के हो अब सबै चाहिने मन्त्री र हाम्रा नेताहरू त्यो भन्सारमा र चाहिने मालपोत कार्यालयमा गएर चाहिने लेनदेन गर्ने त्यो गर्न त सम्भव छैन अनि सबभन्दा प्रभावकारी माध्यम के हो भने विकास आयोजनामा हाम्रो ठुलो विकास तपाईँको चाहिने बजेटको रकम 300-400 अरबको हाराहारीमा हामी चाहिने विकास बजेट भन्यो भने धेरैजसो पूर्वाधार निर्माणको त्यसमा जान्छ त्यो त्यसै भएर अब यो चाहिने मिलिजुली सरकार भयो भने सबभन्दा चाहिने खिचातानी के हुन्छ भने मालदार मन्त्रालय कसले लिने भौतिक पूर्वाधार मन्त्रालय अर्थ गृहपछि अब ती चाहिँ प्रशासनिक र रिसोर्सेसका भए अनि भौतिक पूर्वाधार मन्त्रालय अहिले पनि सायद 160-170 अरब बजेट होला त्यो किन चाहन्छन् भने अनि त्यहाँबाट जाने कहाँ हो भने जुन निर्माण व्यवसायहरू लिन्छन् अब अहिले हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू किन ढिला हुन्छन् यो भयो भने त्यो निर्माण व्यवसायहरूले गुणस्तर अनुसार काम नगर्ने उनीहरूको म्याद थप गरिदिने भ्यारिएसन अर्डर बढाइदिने त्यो प्रोटेक्सन पूर्णत चाहिने राजनीतिबाट प्रोटेक्सन पाएको हुन्छ अब त्यही नै निर्माण व्यवसायहरूसँगै कुरा गर्यो भने तपाईँहरूमा प्रोफेसनल किन डेभलप भएन भने उहाँहरू अलिक घुमाउरो सिधा पाराले त्यो स्वीकार गर्नुहुन्छ होइन त्यो निर्माण व्यवसाय एउटा स्वस्थ इन्डस्ट्री भएन जहाँ कि निर्माण उद्योग भनेको यति महत्त्वपूर्ण उद्योग हो कि हाम्रो जस्तो विकासोन्मुख देशको लागि पहिला हामी आत्मनिर्भर हुन सक्ने उद्योग निर्माण उद्योग हो तर यो किसिमको प्रवृत्तिले जब हाम्रो राजनीतिले राज्य दोहन गर्ने माध्यम निर्माण उद्योगलाई बनाइदियो र निर्माण उद्योग भनेपछि जुन निर्माण व्यवसायीहरू ती निर्माण व्यवसायीहरूलाई सट्टै निर्माण व्यवसायीहरूलाई प्रोटेक्सन राजनीतिले गरिदिन्छ अनि उनीहरूले चाहिने ठेक्कापट्टा उनीहरूले पाउँछन् अनि समयमा काम नहुने मात्र होइन त्यसलाई दुनो गाई बनाएर यता पूर्वाधार बनेको हुँदैन तर सरकारको बजेट वर्षेनी त्यहाँ हालेको छ एस्कालेसन भनेर बढाएको छ म्याद थपेको छ म्याद थप्ने सँगसँगै बजेट थपिदिएको छ र त्यो मसिन चलिरहेको छ र तपाईँले जुन सन्दर्भ उठाउनु भयो
त्यो सन्दर्भमा मलाई पनि अचम्म लाग्ने के हो भने तपाईँहरूले मिडियाले बराबर लेखिरहनु भएको छ, त्यो तहको नेता हुनुहुन्छ, स्पष्टसँग त्यो त तथ्य हो नि, तपाईँले अहिले कुनै अनुमानको कुरो भन्नुभएको होइन, जे देख्यो त्यही हो, जे देख्यो अगाडि छ, तथ्य हो त्यो होइन। यो भएपछि हाम्रो राजनीति कति तल ओर्लिसक्यो, भ्रष्टाचारको हिसाबले, राज्य दोहनको हिसाबले, र यसले के गरिदिएको छ भने एक हिसाबले भन्यो भने हाम्रो विकासको बाधक नै यही हो। उहाँहरूले हामीले हेर्नुहोस् अहिले कतिपय हामी अब छलाङ मार्ने भन्छौँ त्यो अलिकति गाह्रो होला, सबभन्दा सजिलो त उहाँहरू जिम्मेवार नेताहरूले यो राज्य दोहनको काम निर्माण व्यवसायीहरूलाई यसरी एक हिसाबले भन्यो भने दुरुपयोग गर्ने। अब कतिपय के छ भने अहिले हेऱ्यो भने मैले एउटा सन्दर्भमा यहाँ निर्माण व्यवसायीको साथीहरूलाई के भनेको थिएँ भने अहिले कति हजार निर्माण व्यवसायी छन् तपाईँहरू, त्योमध्ये 20% मात्रै भए चाहिँ नि सही हुनुहोला, 80% त तपाईँहरूका प्रोफेसनल छैन भने लक्षा 20 होइन 10 भन्नुहोस् भने 90% निर्माण व्यवसायी अथवा ल 80 नै भन्नुहोस् 70 नै भन्नुहोस् ती कसरी आएका छन् भने राजनीतिक संरक्षणबाट। निर्माण व्यवसायी भनेको त त्यो आफैमा एउटा विज्ञता, विज्ञान, व्यवस्थापकीय हिसाबले जोखिम धेरै पक्ष छ नि त्यसको होइन त्यो। तर यहाँ एउटा के भइदियो भने खास गरी 48 साल पछि तपाईँसँग राजनीतिक पहुँच छ भने एउटा फर्म खोलिहाल्नुहोस्, ठेक्कापट्टाको फर्म खोलिहाल्नुहोस् अनि राजनीतिक त्यो प्रभावबाट चाहिने ठेक्का लिनुहोस्, मोबिलाइजेसन लिनुहोस्, अब त्यो काम सिद्धाउनु पर्दैन, नेताको चाहिने प्रोटेक्सन भएपछि बढाउँदै जानुहोस्। अहिले सुन्नुहोस् त कतिपय कति सय आयोजनाको ठेक्कापट्टाको त ठेकेदार कहाँ छ थाहा पनि छैन होइन त्यो हो। यो विसङ्गति यो किन भित्रियो भन्दा यसलाई म तपाईँले उठाउनु भएको म केमा जोड्छु भने तपाईँले भन्नुभएका नै गइरहेछ, तपाईँले एउटा भ्रष्टाचार नेताहरूको निर्माण व्यवसायसँग मिलजुली मनमा मात्र हेर्नुभयो म त भ्रष्टाचार त्यसमा 10 करोडको भ्रष्टाचार छ भने 100 अरब राष्ट्रले क्षति गरिरहेको छ। किनभने तपाईँ तिनीहरू त्यस्ता निर्माण व्यवसायलाई अगाडि ल्याइदिनुहुन्छ, 2 वर्षमा बन्ने एउटा आयोजना 10 वर्ष छ, बाटो हिलो छ, बर्खा आएपछि खेत रोपिया छन् नि बाटोहरूमा, र अब यो मलाई अब एक हिसाबले भन्दा यो अचम्म पनि लाग्छ। यहाँनिर तपाईँले अब तपाईँ त एउटा पूर्वाधार विज्ञ पनि हुनुहुन्छ होइन, देशका महत्त्वपूर्ण आयोजनाहरू यसरी अलपत्र परिरहँदा, विलम्ब भइरहँदा, त्यसमाथि राज्यको ढुकुटी बारम्बार खनाइ मात्र रहँदा, यो किसिमको प्रवृत्ति रहिरहँदा त्यहाँनिर ब्युरोक्रेसीको भूमिका चाहिँ कस्तो पाउनु भएको छ? किनभने कतिपय अवस्थामा निर्माण व्यवसायीका पनि आआफ्ना किसिमका दुःख छन् है, प्रोक्युरमेन्ट प्रोसेसमा उनीहरूले विलम्ब गरिदिएको, कतिपय अवस्थामा बजेट नै पास नगरिदिएका, त्यो ब्युरोक्रेसीको भूमिका चाहिँ कस्तो पाउनु भएको छ? उनीहरूको ब्युरोक्रेसीको भूमिका चाहिँ पारदर्शी छ? यहाँ दुईवटा हेर्छु हजुर, हाम्रो ब्युरोक्रेसीले केही वर्षदेखि हेर्नुहोस् ब्युरोक्रेसी जस्तो हाम्रो छिमेककै भारतमा गयो भने मैले इन्जिनियरिङ भारतबाट गरेँ, मेरा केही क्लासका सहपाठीहरू त्यहाँ सिनियर अधिकृतहरू हुन्छ, म दिल्ली गएँ भने भेट हुन्छ उनीहरूमा, म सामान्य भेट्दाखेरि पनि के पाउँछु भने त्यो एउटा यत्रो त्यो स्वाभिमान भन्छ नि, अब आइएस अफिसर होइन इन्जिनियर गभर्मेन्टको भने, अब त्यो एउटा नेगेटिभली हेऱ्यो भने नोकर शाहको फुर्ती भनेर भने पनि भयो, पोजिटिभली हेर्दा के हुन्छ भने जब एउटा ब्युरोक्रेटमा त्यो एउटा चाहिने साहस त्यो स्वाभिमान हुन्छ नि, अनि उनले राष्ट्रको हितमा एउटा पोलिटिसियनसँग पनि उसले टक्कर लिन सक्छ, निर्माण व्यवसायीसँग टक्कर लिन सक्छ, राजनीतिक चाहिने ढाप लाएर आएको छ भने उसले टसमस नहुन सक्छ। त्यो किसिमको एउटा आत्मविश्वास हाम्रो ब्युरोक्रेसीले केही दशकदेखि गुमाउँदै गएको छ, हाम्रो राजनीतिले नै कमजोर बनाउँदै आएको छ। र मूल कुरा के हो भने हामी ब्युरोक्रेसीलाई, ब्युरोक्रेसी कर्मचारी तन्त्रका त्यो त्यसको एउटा आफ्नो शैली छ, आफ्नो प्रवृत्ति हुन्छ, हामीले झट्ट हेर्दा कर्मचारी भन्ने बित्तिकै त्यसलाई नेगेटिभली भन्दा नि हुन्छ, तर कर्मचारी भनेको त्यो तपाईँको राज्यको स्थिरता दिने, सरकारको स्थिरता दिने, राज्यलाई क्रेडिबल बनाउने एउटा महत्त्वपूर्ण संस्था हो। र तपाईँले हामीले म अहिले कर्मचारी सरकारी संयन्त्रमा थोरै बसेर म बाहिर गएँ, तर म सधैँ के चाहन्छु भने त्यहाँ बस्ने कर्मचारी बलियो भयो भने, उसँग आत्मविश्वास भयो भने केही हेराफेरी हुन्छ, हेर्नु मानवीय हो त्यो, समग्रमा राष्ट्रलाई फाइदै हुने। तर अहिले हामीले त्यो एउटा तन्तु झिकिदिएको छौँ, बिचरा कर्मचारी संयन्त्र मडी नभएको सर्प भन्छ नि, मडी नभएको विष नभएको त नभनौँ, त्यो त विष त नेगेटिभ उसमा, त्यो मडी हराएको सर्प भन्छ नि, हेर्नुहोस्
अहिलेका सचिवज्यूहरू महानिर्देशकज्यूहरू जहाँ हाम्रो कानुनले अधिकार दिए हुन्छ त्यो भएपछि के भइदियो भने दोस्रो चरणमा अहिले तपाईँले भन्नुभए जस्तै उनीहरूको बाध्यता भनौँ अथवा उनीहरूको एउटा कार्यशैली के हो भने अब अहिले कि चाहिँ यो चाहिने विकृत राजनीतिसँग लड्न सक्नु पर्यो एउटा कर्मचारीको बबुरेले लड्न सक्दैन हेर्नुहोस् त्यो चाहिँ होइन कि उसले गर्न सक्ने मैले एउटा सन्दर्भ अक्सर दि भन्ने गर्छु यो चाहिँ 27-28 साल कतितिर हो त्यो चाहिँ हामी किस्सा सुन्छौँ वीरेन्द्र केसरी पोखरेल सर चिफ इन्जिनियर हुनुहुन्थ्यो उहाँको चाहिने तत्कालीन केदारमान व्यथित निर्माण यातायात मन्त्रीसँग टक्कर पर्यो होइन उहाँले चाहिँ नोकझोङ गरेर एउटा हामी सुन्छौँ त्यो कतिसम्म सत्य हो मेरो अग्रजले भन्नुभएको हेर्नुहोस् म चाहिँ तपाईँ जस्तो मन्त्री हुन सक्छु तपाईँ म जस्तो इन्जिनियर कदापि हुन सक्नुहुन्न आएर राजीनामा गर्नु र पछि राष्ट्रिय विचार सदस्य हुनुभयो धेरै लोकप्रिय वीरेन्द्र केसरी पोखरेल बितिसक्नुभयो त्यो किसिमको देवेन्द्रराज पाण्डे नै भन्नुहोस् उहाँले पनि सचिव हुँदा सूर्यबहादुर थापासँग टक्कर भएर जनमत सङ्ग्रहको बारेमा राजीनामा गर्नुभयो अब त्यो किसिमको एउटा के भन्छ अठोट भएको कन्फिडेन्स भएको पनि त्यो पनि व्यक्तिले हुने होइन कि त्यो त एउटा बनाउने हो सिस्टमले अब त्यो बन्नै दिएको छैन त्यो आत्मविश्वास हुने त्यसैले तपाईँको आशंकामा केही दम छ त्यो चाहिँ जुन निर्माण व्यवसायको अथवा हाम्रो निर्माण उद्योगमा देखिएको यो विसङ्गति विचलनको त्यसमा प्रमुख त राजनीतिले नै त्यसलाई प्रश्रय दिएको त्यसमा सहयोगी भूमिका कर्मचारीको सहयोगी नभइकन हुँदैन त्यसमा कुनै न कुनै रूपमा कर्मचारी जोडिएको पनि हुन्छ र त्यसले पछाडि आएर के भयो भने ऊ असुरक्षित भएपछि अर्को कर्मचारीको यो जुन तपाईँको हाम्रो राष्ट्रिय गौरवको आयोजना अथवा कुनै पनि आयोजना व्यवस्थापनमा अहिले पछिल्लो चरणमा आएर के छ भने अनिर्णय भइदिएको छ जोखिम नलिने किनभने त्यहाँ टिप्पणीमा सही गरिसकेपछि एउटाले हालिदिन्छ अख्तियारमा उसले राम्रै नियतले गरेको छ भने कहिलेकाहीँ ग्रे एरियामा काम गर्नुपर्छ कर्मचारीले कानुन स्पष्ट त हुँदैन तर हितमा डिपार्टमेन्टको हितमा देशको हितमा निर्णय गलिहाल्यो भने एउटाले हालिदिन्छ त्यसपछि पर्यो त्यो हुँदा बरु गर्दै नगरौँ अनि त्यसले गर्दा जुन निर्माण व्यवसायहरूको गुनासो छ फाइल घुमाइदिने बेलामा भुक्तानी नपाउने पैसा हुँदाखेरि पनि ती समस्याहरू छन् अब त्यसको सबैको जड राजनीतिमै गरेर तर राजनैतिक दलहरूले राजनैतिक नेतृत्वले नेताहरूले चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रलाई नै दोषारोपण गर्ने खालको प्रवृत्ति पनि छ नि त यसलाई के ती नेताहरूले राजनीतिक नेतृत्वले आफ्नो गल्ती ढाकछोप गर्ने एउटा अस्त्र मात्रै बनाएको भन्न मिल्छ त होइन यस्तो हो त्यसका दुईवटा प्याटर्न छन् सिधै त्यसमा मात्र भन्ने हुँदैन उहाँहरूले धेरै मैले पनि सुनेको छु होइन त्यसमा दुईवटा पक्ष के छन् भने एउटा चाहिँ अब त्यो कर्मचारीले मन्त्रीले भनेअनुसार होइन राम्रै हुने भने पनि कर्मचारीले असहयोग गरेका देखिन्छन् अर्को के हो भने नि हाम्रो राजनीतिको मूल समस्या हाम्रा सांसदहरू हाम्रा मन्त्रीहरूले राज्य सञ्चालनको एजेन्डा अथवा राज्य सञ्चालनमा आइपर्ने निर्णयको राजनीतिक जबरजस्त राजनीतिक पाटो हुन्छ त्यो बुझ्दै बुझ्दैन अब यति भन्दा मैले यो फेरि मलाई अक्सर आरोप लाग्छ सबै तैँले मात्र बुझेको भन्ने वास्तवमा नीति निर्माणका कुरा जस्तो अघि मैले एउटा सन्दर्भ भने ऐन बनाउने कुरा कर्मचारीले ड्राफ्ट गर्ने होइन अन्तर्राष्ट्रिय प्राकृतिक लोकतन्त्रमा हेर्नुहोस् अरू देशहरूमा के हुन्छ भने सत्ताधारी पोलिटिकल पार्टीको पोलिसी डिपार्टमेन्ट इज द भेरी पावरफुल विङ हेर्नुहोस् कुनै पनि ऐन त्यहाँ ल्याउनु पर्यो भने राजनीतिक पार्टीको हो पार्टीका सांसदहरू सबै विद्वान हुन्छन् भन्ने पर्दैन तपाईँ अमेरिकाको संसदको कहिलेकाहीँ लाइभ देखाउँछ सिनेटको हेर्नुहोस् त्यो सिनेटरले बोल्नेको पछाडि बेन्चमा 4-5 वटा वकिलहरू एकदम इस्पात वकिलहरू लयरहरू हुन्छन् विद्वान लयरहरू उनीहरूले रियल टाइममा त्यो छलफल हुँदा हुँदै के भयो भने पछाडिबाट तयार गरेर अगाडि कागज राखिदिइसकेका हुन्छन् ऊ त्यो किसिमको संयन्त्र पार्टीभित्र हुनुपर्छ विधेयक बनाउने कर्मचारीले होइन विधेयक कर्मचारीले गर्ने त के हो भने त्यो विधेयकको भाषा बिलाउने अथवा कर्मचारी संयन्त्रले गर्दा यो विधेयक बनाउँदाखेरि अरू भइरहेका कानुनमा बाजिन्छन् कि कहाँ के छ त्यो हेर्ने होइन त्यो रोल हुन्छ तर त्यो चाहिँ ऐन बनाउँदा त्यो ऐनको अब्जेक्टिभ के हो कस्तो हस्तक्षेप गर्न खोज्या हो राजनीतिक हस्तक्षेप कस्तो संरचनात्मक परिवर्तन गर्न खोजेको भन्ने कुरा त राजनीतिक निर्णयको कुरा हो उहाँहरू बुझ्दै त्यस्तै आयोजनाकै तहमा भन्नुहोस् योजनाको तहमा भन्नुहोस् त्यहाँ गरिने कतिपय निर्णयहरू मन्त्रीले सदर भनेर तलबाट आएको टिप्पणीमा सदर भन्ने मात्र होइन हेर्नुहोस् तपाईँको कतिपय हामीले यो चाहिँ
विकासको अहिले जुन विकसित देशहरू भएका छन् उसको विकासको इतिहास हेर्यो भने एउटा आयोजना स्तरमा राष्ट्रपतिले इन्टरभेन्सन गरेर राम्रो परिणाम ल्याएका कुराहरू छन्। किनभने तपाईँले एउटा ठुलो आयोजनाको कुरा गर्नुभयो भने त्यसको प्राविधिक पक्ष मात्र हुँदैन, प्राविधिक कुरा त मैले त्यसै भएर धेरै छलफलमा तपाईँहरूले जो मलाई कुनै आयोजनाको बारेमा सोध्नुभयो भने मैले के भन्छु भने हेर्नुहोस् म यो विषयको अध्येता हुँ, म इन्जिनियर हुँ, प्राविधिक हुँ, यो ठिक हो कि होइन के गर्नुपर्छ भनेर मैले भन्नु हुँदैन। मेरो काम के हो भने मैले प्राविधिक कुराहरू अगाडि राखिदिने, मन्त्रीले नै मलाई सोध्नुभयो भने हेर्नुहोस् मन्त्रीजी यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, होइन त्यसको अनि तपाईँ लिनुहोस् यो निर्णय। कतिपय कुराहरू नितान्त आयोजना हुने बित्तिकै त्यो इन्जिनियरले डिसिजन गर्ने होइन, इन्जिनियरले त त्यो डिसिजन गर्ने मन्त्रीलाई मैले भनेको सर्टेन ठुला मेगा आयोजनाहरू होइन। मैले यहाँ रेलवेकै कुरामा म कहिलेकाहीँ साथीहरूले तपाईँहरू जस्तो पत्रकार साथीहरू भन्नुहुन्छ डाक्टर साहब तपाईँले रेलवेको समर्थन गरे कि विरोध गरे, अहिले मैले ऊ इस्ट वेस्ट रेलवे अहिलेकै अहिले जस्तो मापदण्ड जस्तो उसमा छ बेटर नबनाऊ सेतो हात्ती हुन्छ मैले लेख लेखेको छु भनेको छु। त्यसको अर्थ के हो भने तपाईँहरूले यो अर्थमा बनाउने हो भने हो जनकपुर रेलवेको अहिले 35-40 करोडको हाराहारीमा वर्षको घाटा छ त्यसको, त्यो रेलवे बन्दै गर्दा छैन मैले संसदको विकास समितिमा अन्त रेकर्ड होला त्यहाँ खोजेर हेर्ने तपाईँहरूले यसलाई इलेक्ट्रिक बनाऊ, त्यसै पनि यो रेलवे हाम्रो प्राथमिकताको घाटामा हुन्छ किनभने प्यासेन्जर पुग्दैन, अब ती कुराहरू त मेरो राय भने त्यतिखेर त्यहाँ आएपछि त्यतिखेर भौतिक पूर्वाधार मन्त्रीले पिकअप गर्नु पर्थ्यो नि त त्यसको, त्यो चाहिँ त्यो चर्चा गर्नु पर्थ्यो हो कि। मैले भन्ने त तपाईँहरूले यो रेलवे सञ्चालन गर्दा नेपाल सरकारले लगानी त भारतले अनुदानमा दियो, सञ्चालन खर्च पुरै टिकटबाट उठ्दैन त्यति हामी प्राविधिक हिसाबमा भन्न सक्छौँ किनभने त्यहाँको डिमान्ड प्यासेन्जरको लोड कति छ त्यो हेरेर भन्न सक्छौँ, मेरो काम त्यो। अब त्यो हुँदाहुँदै पनि होइन यो त हिस्टोरिकल रेलवे हो भारतसँग जोड्ने घाटा भए पनि हामी चलाउँछौँ भने त भए त्यो राजनीतिक निर्णय हो जसको कारण घाटा बेहोर्नु पर्यो एक्ज्याक्टली, त्यो राजनीतिक निर्णय घाटा बेहोरी पनि हामी चलाउँछौँ यो त इतिहास हो, पहिलेको चाहिँ जनकपुर जयनगर रेलवे भन्ने त ऐतिहासिक एउटा हो भन्न पाइन्छ, हामीले ल्यायौँ भन्न पनि पाइन्छ त्यतिका लागि पनि एक्ज्याक्टली। जस्तो अब यहाँनिर एउटा जोडिएको विषय के भने नि डाक्टर साहब, जस्तो कर्मचारीहरू कतिपय अवस्थामा राजनीतिक नियुक्तिका आधारमा पनि काम गरिरहेका छन्, मानौँ कुनै मन्त्रालयमा एउटा राजनैतिक दलको सिफारिसमा अथवा नियुक्तिमा एउटा कर्मचारी काम गरिरहेको छ, त्यहाँनिर मन्त्री अर्को पार्टीको आयो भने त्यो मन्त्रीलाई समेत कर्मचारीले नटेर्ने खालको परिस्थिति पनि आइरहेको छ र जसका कारण धेरै कामहरू व्यवहार त हुन सकिरहेको छैन भन्ने किसिमको अवस्था पनि रहन्छ, यो कन्फ्लिक्टले चाहिँ कतिको असर गरिरहेको छ? यसरी भन्छु तपाईँले तपाईँको प्रश्नमा रहेको अन्तर्यलाई म अलिकति त्यसलाई इलाबोरेट गरौँ। हजुर, एउटा सचिव अथवा कर्मचारी नै राजनीतिक नियुक्ति हुँदैन, केही योजना आयोग लगायत अथवा मन्त्रालयमा पनि मन्त्रीका एडभाइजर राजनीतिक निर्णय हुन्छ। अब एडभाइजर भने कर्मचारीको उसको चाहिँ नै राजकीय अधिकार उसको हुँदैन, एडभाइजरी रोल हो, एक्जिक्युटिभ भन्नुहोस् कार्यकारी अधिकार उसको हुँदैन। मूल चाहिँ नै त्यो कर्मचारी त्यसरी नियुक्ति गरिएको भन्दा पनि जस्तो योजना आयोगको पदाधिकारीहरू त सरकार फेरि बित्तिकै फेरिहाल्छ, राजीनामा दिन्छ। मूल कहाँ हो भने तपाईँले उठाउनु भएको मुद्दा कहाँ जोडिन्छ भने हाम्रो अहिलेको चाहिने कर्मचारी प्रशासनमा दलसँग सम्बद्ध युनियनहरू छन् र कतिसम्म यो सुन्नमा मात्रै आएको होइन फ्याक्ट पनि हो। तपाईँको कति प्रमोसन गर्दा सरुवा बढुवा गर्दा महत्त्वपूर्ण उसमा जाँदाखेरि सत्ताधारी दलले आफ्ना युनियनहरूको सय सम्भवतः ती युनियनहरूका अध्यक्षहरू शाखा अधिकृत होलान् अथवा अझ पहिला त राजपत्र के त्यो चाहिँ नायब सुब्बा सरका पनि हुन्थे भन्थे होइन, यो चाहिँ सुब्बाले चाहिँ नि सचिवहरूलाई दिन्छ टेर्दैन भन्ने त्यो वास्तविक कुरा हो। त्यसैले अहिले तपाईँले भन्नुभयो के भने हाम्रो माथि सचिव तहसम्म तलसम्म हेऱ्यो भने कर्मचारी प्रशासन चाहिँ त्यो चाहिने एउटा दलीय डिभिजनमा पार्टिसन रूपमा चिनिएको हुन्छ र अवस्था कस्तो भयो भने एउटा दलको आड नलाइकन कर्मचारीले भोलि चाहिने सरुवा बढुवा यो हुँदा किनकि लोकसभा पास गरेर आउँदाखेरि पनि कुन मन्त्रालय पर्ने भन्नुहोस् न, एकजना प्रशासनिक सेवाको महिला मन्त्रालय अथवा चाहिने तपाईँको यसमा प्रदेशको कुनै एउटा चाहिने प्रदेशको महिला तथा बालबालिका ल एकैछिन भन्नु कर्णाली प्रदेशको महिला बालबालिकाको उसमा पोस्टिङ हुनु र त्यही प्रशासन सेवाको गृह मन्त्रालयमा पोस्टिङ हुनु अथवा सिडिओ भएर जानु आनको तान फरक पर्छ।
स्रोतको पहुँचमा अथवा त्यसको अधिकारमा, त्यसैले ती कुराहरू सुनिश्चित गर्नको लागि तपाईँले क्षमता भएर हाम्रो आन्तरिक इभ्यालुएसनमा फियरनेस केही पनि छैन, त्यो एउटै कुरामा कर्मचारी साथीहरू केमा भर पर्नु परेका छन्, म कुन दलको हो भनेपछि एकातिर आड लाग्नु पर्यो। अब तपाईँ शाखा अधिकृत भएदेखिबाट आड लाग्दै जानुहुन्छ भने त उपसचिव, सहसचिव, सचिव हुनेमा पनि त्यो चाहिने ब्रान्डिङ देखिन्छ होइन। अनि त्यो ब्रान्डिङ देखिएपछि तपाईँले भन्नुभएको सही कुरा, अब केसम्म हुन्छ भने यहाँ मन्त्रालयको सचिव मन्त्री हुने बित्तिकै ती सचिवलाई त आफ्नै पार्टीका बुक गर्छन्, तर समस्या के परिदिन्छ भने जुन तलसम्मको चाहिने डिभिजन छ नि त्यो चाहिँ अब त्यो एउटा अलग पार्टीको चाहिने त्यहाँ कर्मचारी छ भने उदासीन हुन्छ, मन्त्रीले पनि विश्वास गर्दैन, अब ती सबै उसलाई पुर्याइदिया हुन्छ त्यो कर्मचारी मन्त्रालयमा जुन कर्मचारी सङ्घको कुनै भन्नुहोस् ए भन्ने पार्टी सत्तामा गयो भने त्यो ए पार्टीको फलानु मन्त्रालयमा जुन कर्मचारी सङ्गठन छ त्यो चाहिँ त्यहाँको सचिवभन्दा उपहारफुल हुन्छ, उसले गएर ब्रिफिङ गरिहाल्छ हजुर यहाँ फलानु फलानु यो पार्टीको सहसचिव यो कानुनको यो एकाउन्टेन्ट हो त्यस कारण यसलाई विश्वास दिनु पहिल्यै दिन्छ। हो हाम्रो राज्य सञ्चालनको स्वरूप नै त्यता गइरहेको छ, त्यसैले अब यो जुन प्रश्न हो यो त तपाईँको कर्म नेपालमा रहेको निजामती सेवामा जुन चाहिने दलीय भातृ सङ्गठनहरू छन् त्यसैको उपज यसलाई भङ्ग नगरिकन होइन कुनै पनि दलले सायद यसको मुखरित रूपमा भन्नुभएको सुरेन्द्र पाण्डेले हो के अरे इमान्दारी साथ म उहाँको यो कुरा चाहिँ बहुत थोरै नेताहरूले बोल्नुभएको छ यसमा चाहिँ होइन यो यसरी चलाउन सकिँदैन भनेर उहाँ अर्थमन्त्री हुँदा अरू ठाउँमा पनि उहाँले भन्नुहुन्छ यो, अनि केही नेताहरूले चाहिँ भन्छन् तर नेताहरू पनि यसमा बोल्न सक्दैनन् किनभने यो कर्मचारी सङ्गठन नै अहिले सबै मन्त्रालयमा जानुभयो भने तिनवटा चारवटा बोर्डहरू छन्, हेर्नुहोस् निजामती सेवामा ट्रेड युनियन हुने त्यो सेवा होइन होइन, अरू उसमा गर्नुहोस् होइन अरू तपाईँको कम्पनीहरूमा योहरूमा संस्थानहरूमै त्यो एउटा कलेक्टिभ बार्गेनिङ भन्छ, तर हाम्रो जुन शैलीको एउटा स्थायी सरकार हुने निजामती सेवा हो त्यसमा यो किसिमको जुन एउटा दलीय भातृ सङ्गठन कर्मचारी तन्त्रमा छ त्यसले हाम्रो कर्मचारी प्रशासनको आधारभूत स्वरूप नै बिगारिदिएको छ, र इन्ट्रेस्टिङ कोही पनि जनप्रशासनका कर्मचारीका अनुभवीहरू पूर्व सचिवहरू अलिकति राज्य संयन्त्र चाहिने स्थायी सरकार के हो भन्नु भने कसैले पनि यसको डिफेन्ड गर्न सक्दैन, सबैले विरोध गर्छ तर यो चेन्ज चाहिँ हुँदैन हेर्नुहोस् जनयुग गइरहने गएको छ। हस् डाक्टर साहब, अब अलिकति अन्तिममा छौँ हामी कार्यक्रमको, धर्मनिरपेक्षताको सवाल पनि जोडिहालौँ। जस्तो अब संविधान बनाउने बेलामा चाहिँ जनताहरूसँग सुझाव मागियो, बहुसङ्ख्यकले त्यति बेला भने कि नेपाललाई हिन्दू राष्ट्र नै रहन देऊ, सकिँदैन भने निरपेक्ष शब्द चाहिँ नलेख भनेर भने, तर दलहरूले त्यही काम गरिहाले जुन जनताको इच्छा नै थिएन, आखिर किन? होइन यो त के भने हाम्रो संविधान बनाउँदाखेरि अब एउटा थोरै तपाईँले सोध्नुभएको प्रश्नमा मेरो थोरै टिप्पणी के हो भने हिन्दू राष्ट्र नै चाहिन्छ भनेर जनताले परीक्षण भएको कुरा पनि त होइन, फेरि भएको के हो भने उहाँहरूले एउटा क्वेसनआयर पठाउनु भयो प्रश्नावली र विविध होइन तपाईँको संहिताकै बारेमा पनि जनताको राय थियो, धर्मनिरपेक्षता संहिता यी चाहिँ तपाईँको जातीय राज्य यी बारेका संविधान बनाउँदाखेरि जुन कुराहरू संविधान सभामै विभिन्न दलका राजनीतिज्ञको बिचमा एउटा मतैक्य नभएको विवाद भएका कुराहरूलाई त्यसलाई चाहिँ प्रश्नावलीबाट जनता समक्ष गयो, अब त्यतिखेर जति जनताको भावना प्रकट भयो त्यतिखेर तपाईँले भन्नुभएको सही हो, त्यसको धर्मनिरपेक्षताको बारेमा पनि जनताले खुलेर मागेको कुरा थिएन, 62-63 आन्दोलनमै पनि धर्मनिरपेक्षता चाहिने विषय थिएन त्यसको, अब यो कुरामा उहाँहरूले चाहिँ जनताको कुरा सुनिसकेपछि त्यो बोरै खोल्नु भएन त्यो चाहिँ, त्यसैले र त्यसपछि यो के भइदियो भने संविधानमा त्यो लेखिसकेपछि अब जे जस्ता त्यसपछि अभ्यासहरू भए खास गरी धर्मान्तरणका यो चाहिँ हुन त अहिलेको संविधानमा साँच्चीकै हेऱ्यो भने त्यो धर्मनिरपेक्षता भन्ने त्यो तहको व्याख्या पनि छैन, त्यहाँ अहिले भइरहेको धर्म संस्कृति धर्म परिवर्तनले वर्जित गरेको छ, फौजदारी अभियोग लाग्छ त्यसकोमा, त्यसैले त्यो जसरी सरकारको अथवा राजनीतिक नेताहरूले पहिला एउटा आम जनताको त्यो संवेदनशीलतालाई अत्यन्त कुल्चेर भन्नुपर्छ होइन, धर्मनिरपेक्षता राम्रो कि नराम्रो भन्ने त्यो छुट्टै बहसको विषय हो, धर्म नै हिन्दू राज्य प्रतिगमन हो कि अग्रगमन हो कुन प्रोग्रेसिभ हो भने त्यो छुट्टै विषय हो,
राम्रो कुरा गर्दाखेरि पनि लोकतन्त्रमा एउटा प्रक्रिया र जनताको त चित्त बुझाउनु पर्यो नि. ऊ तुतुसले गर्दाखेरि तपाईँले अहिले उठाउनु भएको आशंका के हो भने त्यसमा पनि हाम्रा राजनीतिक नेताहरू दलहरू जति जनताको भावनाप्रति संवेदनशील हुनुपर्ने हो उहाँ चुक्नु भएको छ. त्यसैले अब यो एउटा के भन्छ राजनीतिक मुद्दा उहाँहरूले प्रक्रिया गरेको भए पनि यो मुद्दा बन्थ्यो किनभने हिन्दू राज्य चाहिन्छ भन्ने सानो भए पनि पार्टी नै छ राप्रपाले त हिन्दू राज्यको मुद्दै लिएर हिँडिरहेको छ त्यो रहन्थ्यो. तर उहाँहरूले जसरी यो संविधानमा ल्याउनु लेख्नुभयो एउटा त्यसपछि जसरी यसको अभ्यास गरियो धर्मान्तरणको अहिले तपाईँ चाहिँ गाउँ गाउँमा जानुभयो भने चर्चहरू त्योहरू किनभने त्यहाँ यो भन्दै गर्दा तपाईँको चाहिने धार्मिक स्वतन्त्रता एउटा स्वेच्छाले हिँड्ने भनेको छुट्टै हो. तर त्यो त धर्म परिवर्तनका जुन घटनाहरू छन् त्यो त अहिलेकै कानुनबाट पनि गैर कानुनी थिइन्. अब त्यसले गर्दा के भइदियो भने यो जुन पहिला रहेको थोरै असन्तुष्टि हो यो अभ्यासले गर्दा पनि त्यो चाहिँ म्याग्निफाई हुँदैछ र त्यसले के हो भने उहाँहरूले यतापट्टि जनताको चाहिँ त्यो चासो चाहिँ पहिल्यैदेखिको गुनासो म्याग्निफाई हुँदैछ. तर त्यसलाई रिस्पोन्स गर्ने होइन त्यसलाई चाहिँ तपाईँको के भन्छ एउटा लोकतान्त्रिक विधिबाट चाहिँ सम्बोधन गर्ने त्यो कुरामा राजनीतिक पार्टीहरूलाई अहिले त उहाँहरू अप्ठ्यारोमा पनि हुनुहुन्छ होइन त्यसलाई कसरी गर्ने भन्नेमा. तर त्यो देखिएको छैन र तपाईँले उठाउनु भएको प्रश्न चाहिँ तपाईँको केही हिस्सा जनताको यो भावनामा चाहिँ नै उहाँहरूको तपाईँको के भन्छ उचित तपाईँहरूले सम्बोधन नभएको विषय हो. हस् डाक्टर साहब यो महत्त्वपूर्ण समय र सम्वादका लागि म यहाँलाई धेरै धन्यवाद दिन्छु. हस् धन्यवाद यहाँले मलाई मौका दिनु. दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ. आजको कार्यक्रम केही लामो पनि हुन गयो विशेष गरी निर्वाचनको माहौल छ र यससँगै जोडिएका विविध आयामलाई केलाउने सन्दर्भमा हामीले जनता जति कराए पनि नेताहरूले किन अटेर गरिरहन्छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ. केही प्रकरणलाई हामीले उदाहरणका रूपमा प्रस्तुत गरेर र विज्ञको आँखाबाट ती प्रकरणहरूलाई कसरी हेरिएको छ कसरी उहाँहरूले विश्लेषण गर्नुहुन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ. आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ. पल पलका न्युज अपडेट र इलेक्सन अपडेट सँगसँगै भ्युजका लागि पनि न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.